एनर्जी पावरलाई चाहिँ एभरेज पावर भनेर भनिन्छ यो टर्मले चाहिँ एउटै कुरो कहिलेकाहीँ एनर्जी मात्रै निकाल भन्छ पावर मात्रै निकाल्न हामीले निकाल्नुपर्ने कि टोटल एनर्जी हो कि एभरेज पावर हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है अब नर्मली एउटा कुरो चाहिँ तिमीहरूलाई सोध्नु छ अब फर्मुलाहरू चाहिँ किन अब स्क्वायर टर्मलाई इन्टिग्रेसन गरिन्छ भन्ने कुरो है त्यो कुरोहरूमा चाहिँ अलिकति थोरै जाउँ म त्यस्तो भाषमा जाँदैन कि डेरिभेसन इम्पोर्टेन्ट छैन यसो भनिदिन्छु मात्रै नर्मली के छ भन्दाखेरि यो ओम्स लबाट एनर्जी र पावरको फर्मुला चाहिँ नर्मली ओम्स ललाई चाहिँ बेसिक मानेर गरिएको छ किन भन्दाखेरि हामीले कुनै पनि सिग्नललाई कुनै इलेक्ट्रोनिक डिभाइसेसहरूमा रिप्रेजेन्ट गरेर युज गर्नुभयो चाहे त्यो रेडियो वेभ्स होस् होइन चाहे त्यो डेटा कम्युनिकेसनको लागि प्लस सिग्नल्स होस् सबै भनेको सबै सिग्नललाई चाहिँ हामी नर्मली केमा भोल्टेज र करेन्टको फर्मेटमा कन्भर्ट गर्छौँ नि त होइन हो त्यही भएर चाहिँ भोल्टेज र करेन्ट भन्ने बित्तिकै अब ओम्स ल आउँछ कि अनि त्यो किनकि वी आर ट्रान्समिटिङ सम फर्म अफ भोल्टेज होइन सम फर्म अफ करेन्ट होइन हामीले ट्रान्समिट गरिरहन्छौँ हाम्रो तारहरूमा होइन द्याट इज वाइ एनी सिग्नललाई चाहिँ त्यो फर्ममा हामीले कन्भर्ट गर्ने भएकोले चाहिँ नर्मली एनर्जी एन्ड पावरको रिलेसनसिप पनि त्यसरी नै डिफाइन भयो भोल्टेज एन्ड करेन्टको रिलेसनसिपबाट नै डिफाइन भएको हुन्छ होइन नर्मली के छ भन्दाखेरि कुनै एउटा सर्किट छ एउटा रेजिस्टेन्स आर भएको सर्किट छ होइन यो सर्किटमा कुनै एउटा इन्स्ट्यान्टेनियस करेन्टको कुरा गरिन्छ किनकि हाम्रो एसी करेन्ट भन्ने बित्तिकै चेन्ज भइरहन्छ होइन प्रत्येक टाइम इन्टरभलमा चेन्ज भइरहेछ अब यहाँ हामी इन्स्ट्यान्टेनियस करेन्टको कुरा गर्छौँ यहाँ कुनै एउटा रेजिस्टेन्स आर छ र कुनै एउटा भोल्टेज प्लस माइनस भिटी भोल्ट छ होइन अब हामीले कुनै यो रेजिस्टरमा भोल्टेज ड्रप कुनै एउटा पार्टिकुलर टाइममा भोल्टेज ड्रप कति छ भनेर कसैले सोध्यो भने सिम्पली हामी ओम्स ल युज गर्छौँ होइन भोल्टेज एट एनी टाइम टी इज इक्वल टु आइटी टाइम्स आर भी इज इक्वल टु आइआर भन्ने रिलेसनसिप लेख्छौँ दिस इज द रिलेसनसिप बिट्विन भोल्टेज एन्ड करेन्ट होइन अब के छ भन्दाखेरि अब एउटा कुनै इन्स्ट्यान्टेनियस पावर चाहिँ कति छ त यसलाई इन्स्ट्यान्टेनियस भोल्टेज भनिन्छ नर्मली है किनकि चेन्जिङ भोल्टेज छ भने इन्स्ट्यान्टेनियस भोल्टेज भन्छ कुनै एउटा पार्टिकुलर टाइममा होइन हाम्रो इन्स्ट्रुमेन्टले कुनै भोल्टेज मेजर गर्यो भने एउटा पार्टिकुलर टाइममा त्यसलाई स्याम्पलिङ गरेर लिन्छ नि त इन्स्ट्यान्टेनियस भोल्टेज नर्मली मेजर गर्छ होइन यदि आरएमएस निकाल्नु पर्छ त्यसलाई एभरेज आउट गर्छ इन सर्टन पिरियडमा एभरेज आउट गरिरहन्छ होइन रुट मिनी स्क्वायर भन्छ आरएमएसलाई त्यस्तै अब के छ त अब यो सर्किट को रेजिस्टेन्स आर छ है लोड आर छ अनि करेन्ट आइटी बगिरहेछ भने यो रेजिस्टेन्समा ड्रप हुने भोल्टेज भिटी इज इक्वल टु आइटिआर भन्ने कुरो हामीलाई थाहा छ होइन अब यो सर्किटमा ड्रप हुने पावर चाहिँ कति हो त इन्स्ट्यान्टेनियस पावर कति डिसिपेट गर्छ त यो सर्किटले होइन यसको पावरको रिलेसनसिप पनि थाहा छ हामीलाई इन्स्ट्यान्टेनियस भनेर लेख्छु है म यहाँ इन्स्ट्यान्टेनियस पावर होइन किनकि एसी भने चेन्जिङ छ इन्स्ट्यान्टेनियस पावर पिटी भनेको के छ त भनेको भी इन्टु आई भन्ने यो रिलेसनसिप त हामीलाई थाहा छ इलेक्ट्रिकल होइन बेसिक इलेक्ट्रिकलमा पढेको कुनै पावर रिलेसनसिप भनेको भी इन्टु आई भनेको त हाम्रो पावर भयो है यो पावरमा चाहिँ अब हामीले के छ भन्दाखेरि भी इज इक्वल टु आइआर यहाँ अप्लाई गऱ्यो भने के हुन्छ त भी भनेको के हो त आइआर भन्ने माथि हाम्रो छ भी इज इक्वल टु आइटी इन्टु आर इन्टु आइटी भनेर आयो भनेपछि के आयो त यो आई स्क्वायर आर भन्ने एउटा रिलेसनसिप यो आयो पावरको रिलेसनसिप होइन अर्को रिलेसनसिप के आउँछ त हामीले जहाँ आईको ठाउँमा भी बाई आर पनि राख्न सकिन्छ नि होइन पिटी इज इक्वल टु भिटी इन्टु आईको ठाउँमा के राख्छौँ त यहाँ आइटी छ आईको ठाउँमा भी बाई आर पनि राख्न मिल्छ भिटी इन्टु भिटी बाई आर भनेर पनि राख्न मिल्छ नि होइन होइन किनकि यसो यो ओम्स लबाट यसरी राख्न मिल्छ भने चाहिँ यो रिलेसनसिप के आयो त पावर भी स्क्वायर टी बाई आर भनेर आयो इन्स्ट्यान्टेनियस पावरको फर्मुला कि यसले दिने भयो कि यसले दिने भयो होइन दुईवटा मध्ये यसले दिने नर्मली डिसिपेटिङ पावर हामी यो युज गर्थ्यौँ इलेक्ट्रिकल होइन बेसिक इलेक्ट्रिकल सर्किटहरूतिर होइन अब के छ भन्दाखेरि यदि हामीले है हामीले त कुनै एउटा सिग्नलको एनर्जी क्यालकुलेट गर्नुपर्ने छ भने त त्यो सिग्नल कुनै तारमा फ्लो भइरहेछ त काहीँ त्यो सिग्नल कहीँ रेडियो वेभ्स हो त्यसको एनर्जी क्यालकुलेट गर्नुपर्ने छ भने अथवा पावर क्यालकुलेट गर्नुपर्ने छ भने नर्मली त्यो सिग्नलको कति छ त्यसको एनर्जी होइन त्यो त रेजिस्टेन्स छैन भने त डिसिपेट भइरह हुँदैन त्यो ट्राभल भइरह हुन्छ अब के छ हामी आर इज इक्वल टु 1 मान्यौँ भने के हुन्छ त यदि आर इज इक्वल टु 1 यी सर्किटहरूमा आर इज इक्वल टु 1 ओम मान्यौँ भने कि हाम्रो पावर इन्स्ट्यान्टेनियस पावर भनेको कि आई स्क्वायर टी हुनेछ कि भी स्क्वायर टी हुनेछ दुईवटा मध्ये एउटा हुनेछ भनेपछि हामीले पावर क्यालकुलेट गर्दाखेरि अनि हामीलाई पनि थाहा छ पावर इक्वल टु एनर्जी बाई टाइम होइन पावर क्यालकुलेट गऱ्यो भने एनर्जी पनि निकाल्न मिल्छ नि त एनर्जी बाई टाइम फर्मुलाले हजुर दुईटै पावर र एनर्जी के रहेछ त कुनै एउटा गिभन सिग्नल छ द्याट सिग्नल मेबी इन टर्म्स अफ भोल्टेज अर इन टर्म्स अफ करेन्ट स्क्वायर अफ द्याट सिग्नल चाहिँ हामी के पाउने रहेछौँ त इन्स्ट्यान्टेनियस पावर पाउने रहेछौँ भन्ने कुरो हामीलाई ठ्याक्कै थाहा हुन्छ कि स्क्वायर टर्म लिनु भनेको त्यो सिग्नलको पावर लिनु हो यो केसमा हामीले के एज्युम गरेको छौँ त रेजिस्टेन्स 1 ओम भनेर एज्युम गरेको छौँ होइन यदि
रेजिस्टेन्स बढी छ भने त, यदि 1 ओम भन्दा ठुलो छ भने त अझ पावर ड्रप त फरक हुन्छ, किनकि आरको। तर हामीले स्ट्यान्डर्ड भनेको चाहिँ कुनै एउटा सिग्नल को पावर कति छ भन्ने बित्तिकै हामी त्यसको स्क्वायर लिने बित्तिकै त्यसको इन्स्ट्यान्टेनियस पावर पाउँछौँ होइन। अब त्यसलाई कुनै सर्किटमा अप्लाई गरे, रेजिस्टेन्स आर भएको सर्किटमा अप्लाई गऱ्यो भने भोल्टेज ड्रप फेरि फरक हुन्छ होइन, पावर ड्रप फरक हुन्छ होइन। भनेपछि जे होस् हामीले मेजर गर्ने भनेको यसरी स्क्वायर टर्मले मेजर गर्छौँ है। अब के छ भन्दाखेरि हामीलाई पावर क्यालकुलेट गर्नु, टोटल एनर्जी भनेको के हो त, हामीलाई के थाहा छ, पावर इक्वल टु एनर्जी बाई टाइम, यो त फिजिक्सबाट हामीलाई थाहा छ होइन। एनर्जी क्यालकुलेट गर्नु पर्ने पावर इन्टु टाइम भनेको एनर्जी रहेछ भन्ने कुरो। अब हामीले यो रिलेसनसिपबाट टोटल एनर्जी क्यालकुलेट गर्नु पऱ्यो भने के हुन्छ, यसलाई विथ रेस्पेक्ट टु टाइम इन्टिग्रेट गर्नु पऱ्यो होइन। इन्टिग्रेट गर्नु भनेको टोटल टाइम हो नि त, टोटल पावर इन्टु टोटल टाइम छ नि त, टोटल पावर निकाल्नु पऱ्यो अनि टाइममा इन्टिग्रेट गर्नु पऱ्यो। भनेपछि यो फर्मुला के आउँदो रहेछ त, एनर्जी इज इक्वल टु इन्टिग्रेसन अफ फ्रम माइनस इन्फिनिटी टु इन्फिनिटी होइन। हाम्रो सिग्नल छ, त्यो सिग्नलको चाहिँ पावरलाई, इन्स्ट्यान्टेनियस पावरलाई इन्टिग्रेट गऱ्यो भने एनर्जी पी इन्टु टी भनेको एनर्जी हो भन्ने कुरा हामीलाई थाहा छ नि त होइन हो हो। अनि त्यहाँबाट यसलाई इन्टिग्रेट गरिसकिसकेपछि त हाम्रो के आउँछ, ई इज इक्वल टु माइनस इन्फिनिटी टु इन्फिनिटी। अब भोल्टेज लियौँ, हाम्रो सिग्नल भोल्टेज सिग्नलको रूपमा लियौँ भने भी स्क्वायर टी डिटी हुँदो रहेछ है। यस्तो खालको सिग्नल रिलेसनसिप आउँदो रहेछ एनर्जी र भोल्टेजभित्र। तर इन जेनरल हाम्रो भोल्टेज पनि हुनसक्छ, करेन्ट पनि हुनसक्छ, हामी एक्स स्क्वायर भनेर लियौँ होइन। त्यो भनेको एउटा जेनरल सिग्नल, भी पनि लिँदैनौँ, आई पनि लिँदैनौँ, एक्स भनेर लिन्छौँ है नर्मली हामीले डेफिनेसनमा। अब म के लेख्छु भन्दाखेरि ई इज इक्वल टु integration from minus infinity to infinity x square t dt भनेपछि दिस इज आवर फाइनल इक्वेसन फर मेजर इनर्जी सिग्नल। एनर्जी सिग्नल कुनै एउटा सिग्नल छ, गिभन सिग्नल छ, त्यसको एनर्जी क्यालकुलेट गर्नुपर्ने छ भने मैले त्यसलाई जहिले पनि एनर्जी इज ग्रेटर देन 0 लेस देन इन्फिनिटी, जहिले पनि पोजिटिभ भ्यालु हुन्छ एनर्जी होइन। भनेपछि हामीले यसलाई म्याग्निट्युडमा पनि लेख्न मिल्छ। हामी के गर्छौँ भन्दाखेरि किनकि कुनै सिग्नल पोजिटिभ हुन्छ, कुनै सिग्नल नेगेटिभ हुन्छ, एक्स स्क्वायर टी होइन, एक्स स्क्वायर टी सरी यो हामीले यसलाई लेख्दाखेरि कि एक्स टी म्याग्निट्युड स्क्वायर, पहिला म्याग्निट्युड निकाल्छौँ अनि डिटी गरेर यसरी लेखे पनि केही फरक पर्दैन। दिस इज आवर एक्चुअल फर्मुला फर क्यालकुलेटिङ इनर्जी, जुन तिमीले डेटा कम्युनिकेसनमा पढेका थियौ होइन है। दिस इज द फर्मुला फर क्यालकुलेटिङ एनर्जी अफ एनी सिग्नल होइन। अब हामीलाई एभरेज पावर भनेको टोटल पावर बाई टोटल टाइम भन्ने थाहा छ है। अब म के गर्छु भने एनर्जीको लागि डिराइभ गरेँ, सिमिलरली पावरको लागि पनि यसरी नै डिराइभ हुन्छ है। अब हामी एकछिन ब्रेक गरौँ है, एकछिन ब्रेक गरौँ 10 मिनट जति। अनि त्यस पछाडि चाहिँ हामी यो जुन रिलेसनसिप छ इनर्जी सिग्नलको, जुन पावर सिग्नलको म फर्मुला लेखिदिन्छु, अनि यो फर्मुलाहरूलाई चाहिँ म डिस्क्रिट टाइममा कन्भर्ट गर्छु। कसरी कन्भर्ट गरिन्छ है, नर्मल डेरिभेसन चाहिँ कन्टिन्युस टाइमको लागि हुन्छ, त्यसको इक्विभ्यालेन्ट सिग्नल चाहिँ हामी डिस्क्रिट टाइमको लागि हेर्छौँ है। अनि त्यस पछाडि त्यसको सम्बन्धी एनर्जी र पावर क्यालकुलेट गर्ने सम्बन्धी सम फर्मुला सम न्युमेरिकल्सहरू गर्छौँ होइन है। इनर्जी सिग्नल क्यालकुलेट गर्दा कुनै पनि सिग्नलको एनर्जी फाइनाइट हुन्छ। नर्मली हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो रियल टाइममा होइन, हामीले इन जेनरल हामीले युज गर्ने सिग्नल, चाहे त्यो डेटा कम्युनिकेसनमा होस्, चाहे त्यो रेडियो कम्युनिकेसनमा होस्, चाहे त्यो कुनै एउटा इसिजी सिग्नल होस् होइन, हाम्रो इन्स्ट्रुमेन्टले इन्फाइनाइट पावर कहिले पनि जेनेरेट गर्न सक्दैन। हाम्रो इन्स्ट्रुमेन्टले जहिले पनि एउटा फाइनाइट पावर अथवा फाइनाइट एनर्जी मात्रै जेनेरेट गर्छ होइन। यो इन्फाइनाइट कहिले पनि हुन सक्दैन, किनकि त्यस्तो खालको डिभाइसै हुँदैन। इन्फाइनाइट इनर्जी इन्फाइनाइट पावर जेनेरेट गर्ने डिभाइस हुँदैन। सबै डिभाइस चाहिँ फाइनाइट इनर्जी फाइनाइट पावर मात्रै जेनेरेट गर्छ सबै डिभाइसेसहरूले। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो एनर्जी र पावर सिग्नलको कन्सेप्ट आउने हो कि है। अब भनेपछि कुन कुन सिग्नल चाहिँ यदि मेरो कुनै सिग्नलको कन्टेन्ट, हामी त सिग्नल लेख्दा म्याथमेटिकली डिस्क्राइब गर्छौँ, त्यो म्याथमेटिकली डिस्क्राइब गरेको इक्वेसनमा कुनै इक्वेसनमा इन्फाइनाइट पावर अथवा इन्फाइनाइट एनर्जी पनि हुनसक्छ। त्यस्तै खालको सिग्नल नर्मली ल्याबमा अथवा हाम्रो रियल वर्ल्डमा जेनेरेट गर्न सकिँदैन होइन। त्यही भएर चाहिँ कुनै एउटा सिग्नल हामीले सोचेर त्यसलाई म्याथमेटिकल फर्मुलेट गरिसकेपछि त्यो सिग्नलको एनर्जी कति हो, त्यो सिग्नल एनर्जी सिग्नल हो कि पावर सिग्नल हो, हामीलाई थाहा हुन जरुरत हुन्छ। किनकि त्योबाट हामीलाई थाहा हुन्छ कि हामीले साँच्चैको त्यो सिग्नललाई, त्यो पावरलाई, त्यो एनर्जीलाई जेनेरेट गर्न सक्छौँ कि सक्दैनौँ रियल लाइफमा होइन। त्यही भएर चाहिँ हामी यो क्यालकुलेसन्सहरू गर्छौँ, न्युमेरिकलहरू गर्छौँ है। ल हामी एकछिन ब्रेक गरौँ 10-15 मिनट जति होइन, अनि त्यस पछाडि फेरि कन्टिन्यू गर्छौँ है। ठिक छ बाबु? ठिकै छ सर। ल एकछिन 10 मिनट जति ब्रेक। अहिले 8 बज्यो, हामी ठ्याक्कै 8:10मा आउनु पऱ्यो है। 10 मिनट पछाडि हामी फेरि ग्यादर अप भएर अनि त्यहाँबाट फेरि 1 घन्टा हामी पढ्छौँ है। भइहाल्छ सर। ल ल
हेलो सबैजना सँगै छौँ रीति बहिनी शिखा बहिनी हाम्रो सजन भाइ Yes, sir. Yes, sir. सुनिरहेछौ ल ल हामी कन्टिन्यू गरौँ है त्यसो भने अब ब्रेक पछाडि है रेकर्डिङलाई अनै छोडेको रहेछ ब्रेकभरि ल ल यहाँनिर हामीले के छ त भन्दाखेरि हामी एनर्जी र पावर सिग्नलको डेफिनेसनमा थियौँ होइन कुनै पनि सिग्नलको कुनै एउटा गिभन सिग्नल एक्सटी छ भने त्यसको एनर्जी क्यालकुलेट गर्नुपर्ने छ भने त्यो सिग्नलको पहिला हामी के गर्छौँ त मोड लिन्छौँ होइन म्याग्निट्युड लिन्छौँ अनि त्यसलाई स्क्वायर गर्छौँ स्क्वायर गरिसकेपछि माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म इन्टिग्रेट गरेपछि त्यसको एनर्जी निस्किन्छ होइन त्यस्तै अब हामीले पावर निकाल्नु पर्ने छ भने के छ भन्दाखेरि पावर इज इक्वल टु टोटल एनर्जी बाई टोटल टाइम थियो है भनेपछि यो एनर्जी टोटल एनर्जीलाई टोटल टाइमले डिभाइड गर्नुपर्ने भयो यहाँ टोटल एनर्जी यो छ है यो इक्वेसन छ टोटल एनर्जी माइनस इन्फिनिटी टु इन्फिनिटी एक्सटी स्क्वायर डिटी होइन टोटल एनर्जी छ डिभाइड बाई टोटल टाइम कति छ त इन्फिनिटी छ माइनस इन्फिनिटी भनेपछि यस्तो खालको त भ्यालिड हुँदैन हामीले टाइमलाई इन्फिनिटी लिन मिल्दैन इक्वेसनलाई अलिकति मोडिफाई गर्नु पऱ्यो टोटल एनर्जी लिमिट लाउनु पऱ्यो लिमिट टी टेन्स टु इन्फिनिटी सर्टन ड्युरेसन माइनस टी बाई टूदेखि प्लस टी बाई टूसम्म इन्टिग्रेट गर्नु पऱ्यो त्यसलाई होइन एक्सटीलाई इन्टिग्रेट गर्नु पऱ्यो अनि यो माइनस टी बाई टू बाई प्लस टू टी बाई टूले इन्टिग्रेट गर्यो भने टोटल टाइम कति छ टी अनि यसलाई टीले डिभाइड गर्नु पऱ्यो होइन टीले डिभाइड गरिसकेपछि लिमिट टी टेन्स टु इन्फिनिटी गऱ्यो भने दिस इज इक्वल टु दिस होइन भनेपछि दिस इज द इक्वेसन फर आवर पावर इक्वेसन पावर क्यालकुलेट गर्दाखेरि चाहिँ हामीले नर्मली यो इक्वेसन युज गर्छौँ होइन अब के छ भन्दाखेरि नर्मल अब यो इक्वेसन्स हामी के गर्छौँ डिस्क्रिट टाइममा हेर्छौँ है डिस्क्रिट टाइम अब यो फर्मुलालाई हामीले फाइनलाइज गरिसकेपछि अब हाम्रो डिस्क्रिट टाइम सिग्नल है डिटी सिग्नल भनेर म यहाँ ड्र गर्छु है डिटी सिग्नल दुई खाले सिग्नल हुनसक्छ एउटा कन्टिन्युस टाइम एउटा डिस्क्रिट एउटा पिरियडिक सिग्नल अर्को नन पिरियडिक सिग्नल है कि पिरियडिक हुनसक्छ कि नन पिरियडिक हुनसक्छ डिस्क्रिट टाइम सिग्नल पनि हो अब एनर्जी क्यालकुलेट गर्नुपर्ने छ भने के छ त हाम्रो एनर्जीको फर्मुला के हुन्छ त है हाम्रो कन्टिन्युस टाइमको केसमा है यो इन्टिग्रेसन केमा कन्भर्ट हुन्छ त समेसनमा कन्भर्ट हुन्छ यो कन्टिन्युस टाइम सिग्नल के हुन्छ त डिस्क्रिट टाइम सिग्नल हुन्छ द्याट इज अल त्यो डिफ्रेन्स त्यति मात्रै हो है यो जुन इन्टिग्रेसन थियो त्यो इन्टिग्रेसन हटेर समेसन हुन आउँछ किनकि इट इज अ डिस्क्रिट टाइम सिग्नल है भनेपछि टोटल एनर्जी हामीले कुनै डिस्क्रिट टाइम सिग्नलको टोटल एनर्जी क्यालकुलेट गर्नु पर्यो भने सिम्पली वी राइट एन इज इक्वल टु माइनस इन्फिनिटी टु इन्फिनिटी एक्सएन त्यसको म्याग्निट्युड होल स्क्वायर दिस इज द फर्मुला फर क्यालकुलेटिङ है टोटल एनर्जी अफ कन्टेन्ट अफ एनी डिस्क्रिट टाइम सिग्नल फर बोथ पिरियडिक र नन पिरियडिकको लागि पनि फर्मुला एउटै हुन्छ है फर क्यालकुलेटिङ द टोटल एनर्जी है त्यस्तै हामीले पावर क्यालकुलेट गर्नु पर्यो भने के हुन्छ त जुन यो हाम्रो जुन इक्वेसन थियो यो इक्वेसनमा चाहिँ जुन हामीले के छ यो इक्वेसन छ यो इक्वेसन चाहिँ हामीले सिम्पली कुन फर्ममा लेख्नु पर्यो डिस्क्रिट समेसनलाई चाहिँ केमा लानु पर्यो त मैले इन्टिग्रेसनलाई चाहिँ समेसनमा लानु पर्यो होइन इन्टिग्रेसनलाई समेसनमा लाँदाखेरि मेरो फर्मुला के हुन्छ त पावरको फर्मुला है एभरेज पावर भनेर भनिन्छ नर्मली भन्दाखेरि त्यो पनि पावर मात्रै भन्नु केही फरक पर्दैन है यसलाई के हुन्छ त इक्वेसन लिमिट अब टोटल टाइम हामी एन युज गऱ्यौँ भने एन टेन्स टु इन्फिनिटी है समेसन अफ एन इज इक्वल टु माइनस एनबाट प्लस एनसम्म जाउँ है अनि एक्सएन होल स्क्वायर होइन है सेम छ है एक्सएन होल स्क्वायर यहाँ टी बाई माइनस टी बाई टू प्लस टी बाई टूसम्म जाउँ यहाँ इन्टिजर भ्यालु जानु पऱ्यो कहिलेकाहीँ इन्टिजर भ्यालु एन बाई टू लेख्यो भने कहिलेकाहीँ एन 5 भयो भने नन इन्टिजर हुन्छ त्यही भएर हामी माइनस एनदेखि प्लस एनसम्म जान्छौँ अनि कतिले डिभाइड गर्नु टोटल टाइमले डिभाइड गर्नु एभरेज पावर भनेको टोटल एनर्जी बाई टोटल टाइम कति युज भएको छ यो समेसनमा माइनस एनदेखि प्लस एनसम्म इन्क्लुडिङ जिरो कति हुन्छ त डिभाइड बाई 2n + 1 हुन्छ है डिभाइड बाई 2n + 1 होइन दिस इज द फर्मुला फर क्यालकुलेटिङ पावर इन डिस्क्रिट टाइम सिग्नल है एन टेन्स टु इन्फिनिटी होइन टोटल किनकि हामीले यहीँ इन्फिनिटी राख्यो भने के हुन्छ डिभाइड बाई इन्फिनिटी आउँछ यो इक्वेसन अलिकति इरिलेभेन्ट इक्वेसन हुन्छ होइन त्यही भएर हामीले चाहिँ लिमिटको हेल्प युज गर्छौँ है पावर निकाल्नको लागि दिस इज द इक्वेसन फर एभरेज पावर है टोटल पावर जे भनिन्छ होइन नर्मल पावर क्यालकुलेट गर्ने इक्वेसन यो भयो एनर्जी क्यालकुलेट यो भनेको यो पावर भनेको नन पिरियडिक सिग्नलको लागि है नन पिरियडिक सिग्नलको लागि चाहिँ हाम्रो के फर्मुला हुन्छ भन्दाखेरि पिरियडिक सिग्नलको लागि पावर चाहिँ के हुन्छ भने पावरको लागि दुईवटा फर्मुला छ एउटा पी एभरेज यो लिमिट एन टेन्स टु इन्फिनिटीमा हामी हटाउँछौँ है के हुन्छ त पी एभरेज इज इक्वल टु समेसन अफ एन इज इक्वल टु माइनस एन टु एन एक्सएन
होल स्क्वायर डिभाइड बाई 2n+1। किन हामी पिरियडिक सिग्नलको लागि यो इन्फिनिटीको टर्म हटाउँछौँ? किनकि हामीलाई थाहा छ है कुनै एउटा पिरियडिक सिग्नल छ भने होइन, कुनै एउटा फर इक्जाम्पल कोसाइन सिग्नल छ, कुनै एउटा पिरियडिक सिग्नल छ होइन हो, भनेपछि एउटा पिरियडको एभरेज क्यालकुलेट गर्नु अथवा दुईवटा पिरियडको एभरेज क्यालकुलेट गर्नु अथवा 100वटा पिरियडको एभरेज क्यालकुलेट गर्नु, एन्सर त एउटै आउँछ नि त होइन। हामीले n टेन्स टु इन्फिनिटीसम्म जानु परेन होइन, किनकि पिरियडिक सिग्नलको केसमा चाहिँ सिम्पली हामीले वान पिरियडलाई ग्र्याब गर्छौँ, तर वान पिरियडलाई चाहिँ टोटल एभरेज क्यालकुलेट गर्छौँ होइन, द्याट इज इक्वल टु द पावर अफ द इन्टायर सिग्नल होइन। पिरियडिक सिग्नलको केसमा के हुन्छ भन्दाखेरि नर्मली हामीले n टेन्स टु इन्फिनिटी लिनु पर्दैन है, किनकि इट इज सेम होइन, एउटै कुरो हो नि त, चाहे हामीले होइन वान पिरियडमा को एभरेज क्यालकुलेट गरौँ अथवा सेभरल पिरियड्सको एभरेज क्यालकुलेट गरौँ, एउटै कुरो त हो नि होइन, सेम प्याटर्न रिपिट भइरहन्छ भने चाहिँ एभरेज पनि सेम हुन आउँछ। त्यही भएर दिस इज द इक्वेसन फर पिरियडिक एभरेज। अलिकति पावरमा चाहिँ दुईवटा फर्मुला छ, एउटा नन पिरियडिक सिग्नल छ भने वी युज दिस फर्मुला फर क्यालकुलेटिङ पावर, पिरियडिक सिग्नल छ भने वी क्यान एभोइड इन्फिनिटी है, द्याट इज द केस है, ठिक छ होइन। अब हामी के छ भन्दा एनर्जी र पावर सिग्नललाई डिफाइन गरौँ। हामीलाई एनर्जी कसरी क्यालकुलेट गर्ने, पावर कसरी क्यालकुलेट गर्ने हामीले त्यो डिराइभ गरिसकेछौँ है कन्टिन्युस टाइममा, अनि त्यसैको इक्विभ्यालेन्ट फर्म चाहिँ हामीले डिस्क्रिट टाइममा लेख्यौँ। अब यो एनर्जी र पावर सिग्नललाई चाहिँ डिफाइन गर्छौँ, डिफाइन गरिसकिसकेपछि चाहिँ हामी 2-3 वटा न्युमेरिकल प्र्याक्टिस गर्छौँ है। ठिक छ है। अब पहिला एनर्जी सिग्नलको डेफिनेसनमा जाउँ है। एनर्जी सिग्नल कस्तो खालको सिग्नललाई एनर्जी सिग्नल भनिन्छ भन्दाखेरि, यदि अ सिग्नल इज सेड टु बी एनर्जी सिग्नल होइन, सिग्नल इज सेड टु बी एन एनर्जी सिग्नल, एनर्जी सिग्नल इफ एन्ड ओन्ली इफ होइन, आइएफएफ भनेर लेखिन्छ है टर्मलाई, इफ एन्ड ओन्ली इफ टोटल एनर्जी of the signal is equal to some finite value होइन। यदि हामीले एनर्जी क्यालकुलेट गर्दाखेरि त्यो सिग्नलको एनर्जी एउटा फाइनाइट भ्याल्यु आयो भने त्यस्तो खालको सिग्नललाई चाहिँ एनर्जी सिग्नल भनेर भनिन्छ भनेको छ है। भनेपछि यसको डेफिनेसन के छ त, यी जुन एनर्जी हामी क्यालकुलेट गर्छौँ अघि दिएको फर्मुलाबाट, यदि त्यो एनर्जी क्यालकुलेट गर्दा कुनै एउटा फाइनाइट भ्यालु आयो होइन भनेपछि त्यस्तो खालको सिग्नललाई चाहिँ के भन्छ त, हामी एनर्जी सिग्नल भन्छौँ। एनर्जी फाइनाइट हुनु भनेको के हो त, एनर्जीको भ्यालु चाहिँ बिट्विन 0 एन्ड इन्फिनिटी आउने रहेछ होइन, इन्फिनिटी र 0 बिचमा आउने रहेछ। यदि यो भ्यालुजहरू आयो भने चाहिँ मेरो सिग्नल चाहिँ एउटा एनर्जी सिग्नल रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो होइन। अब हामीलाई थाहा छ अघि भर्खर लेखेको एनर्जी क्यालकुलेट गर्नलाई हामीले कुन फर्मुला, एन इज इक्वल टु माइनस इन्फिनिटी टु इन्फिनिटी एक्सएन होल स्क्वायर, यो फर्मुला युज गरेर चाहिँ हामीले एनर्जी क्यालकुलेट गर्छौँ। यो फर्मुला युज गरेर कुनै पनि गिभन सिग्नल छ, त्यस गिभन सिग्नलको एनर्जी क्यालकुलेट गर्दाखेरि एउटा फाइनाइट भ्यालु आयो भने द्याट इज एन एनर्जी सिग्नल। अब के हुन्छ त, वाट ह्यापन्स टु द पावर के, यदि मैले एनर्जी फाइनाइट भयो भने पावरलाई के हुन्छ त, यो सिग्नलको पावर के आउला त भन्ने कुरो आउँछ होइन हो। पावर पनि फाइनाइट आउने हो कि के हो त, यहाँ हामीले एनर्जी सिग्नल डिफाइन गर्दाखेरि एनर्जीको भ्यालु मात्रै फाइनाइट भन्नु हुन्छ। यदि एनर्जीको भ्यालु फाइनाइट भयो भने द्याट इज अ सफिसियन्ट कन्डिसन होइन फर a signal to be an energy signal, sufficient र नेसेसरी कन्डिसन, दुईटै कन्डिसन भयो टु बी एन एनर्जी सिग्नल होइन। वाट ह्यापन्स टु पावर होइन, पावरलाई के हुन्छ त भन्दाखेरि अब हामीलाई के थाहा छ त, एनर्जी फाइनाइट भएको केसमा चाहिँ एनर्जी, इफ एनर्जी इज इक्वल टु फाइनाइट, इफ एनर्जी इज इक्वल टु फाइनाइट देन पावर के हुन्छ त, पावर 0 हुने रहेछ भन्ने कुरो हामीले बुझ्नु पर्यो है। जब कुनै पनि सिग्नलको हामीले एनर्जी क्यालकुलेट गर्दा फाइनाइट निस्क्यो भने त्यो सिग्नलको पावर 0 हुन्छ। किन होला त त्यस्तो, के होला त, फर इक्जाम्पल हामीलाई त्यसलाई प्रुफ गर्न खोज्यो भने के हुन्छ त, हामीलाई के थाहा छ त, हामीलाई एभरेज पावर इज इक्वल टु टोटल एनर्जी बाई टोटल टाइम होइन, टोटल एनर्जी बाई टोटल टाइम टेकन। अब हामीले एनर्जीलाई क्यालकुलेट गर्दाखेरि टोटल एनर्जी माइनस इन्फिनिटी समेसन डिस्क्रिट टाइमको केसमा समेसन हामीले माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म लिएको छौँ भने हामीले कति टाइम इन्टरभल लिएको छौँ त, इन्फाइनाइट ड्युरेसन लिएको छौँ। त्यसलाई एभरेज आउट टाइम भने कति हुन्छ त, हाम्रो टाइम माइनस इन्फिनिटीदेखि प्लस टोटल इन्फिनिटी टाइम हामीले युज गरेका छौँ भनेपछि टोटल
टाइम है, टोटल एनर्जी बाई टोटल टाइम, जहाँ हामीले एनर्जी क्यालकुलेट गरेको माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म हो है। अनि हामीले इन्फिनिटीले डिभाइड गर्दा त अफकोर्स एभरेज पावर त जिरो आउने हो नि त है। त्यही भएर एनर्जी सिग्नलको पावर चाहिँ जहिले पनि जिरो आउँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो होइन। भनेपछि कुनै पनि सिग्नलको हामीले पावर क्यालकुलेट गर्दा यदि पावर जिरो आइदियो भने द्याट इज एन एनर्जी सिग्नल भनेर हामीले बुझ्नु पर्यो। एनर्जी फाइनाइट भन्नुको अर्थ पावर चाहिँ जिरो हुँदो रहेछ है। भनेपछि हामीले यहाँ के थप्न सकिन्छ भन्दाखेरि यदि एनर्जी सिग्नलको पावर चाहिँ जिरो हुन्छ भनेर थप्न सकिन्छ, किनकि हामीले इन्फाइनाइट ड्युरेसन, टाइममा इन्फाइनाइट ड्युरेसन लिएको छौँ। एनर्जी सिग्नलको डेफिनेसन अनुसार चाहिँ हामीले टाइम पिरियड कति लिएको छौँ, माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म लिएको छौँ होइन। कुनै चिजलाई होइन, कुनै एउटा सिग्नल छ, फर इक्जाम्पल कुनै एउटा सिग्नल छ 0देखि 5 सेकेन्डसम्म मात्रै एक्जिस्ट गरिरहेछ त्यो सिग्नल होइन। अब यो सिग्नललाई मैले के गर्छ, इन्फाइनाइट ड्युरेसनसम्म डिस्ट्रिब्युट गरेँ भने के छ, यसलाई इन्फाइनाइट ड्युरेसनसम्म डिस्ट्रिब्युट गरेँ भने यो सिग्नलको भ्यालु कम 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 हुँदै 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 जिरोमा जान्छ नि त होइन। यो यति सिग्नललाई इन्फाइनाइट ड्युरेसनसँग डिस्ट्रिब्युट गर्यो भने के हुन्छ त, यो सिग्नलको भ्यालु जिरो हुन्छ। द्याट इज वाट कम्स हियर एभरेज पावर, किनकि यो टाइम चाहिँ हामीले एभरेजिङ गर्दाखेरि चाहिँ इन्फिनिटीसम्म लेखेको यो भले यो सिग्नल चाहिँ के छ त फाइनाइट ड्युरेसन सिग्नल हो, हामीले यसलाई एभरेज क्यालकुलेट गर्दाखेरि टाइम कति लिएको छ माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी ल्याएको छौँ होइन। टोटल टाइमले डिभाइड गर्दाखेरि चाहिँ जुन टाइम लिएको हो हामीले माथि एनर्जी क्यालकुलेट गर्दा त्यो टाइमले डिभाइड गर्नु पऱ्यो तल होइन। त्यही भएर चाहिँ जिरो आउँछ भनेपछि अब हामीले एभरेज कुनै पनि फाइनाइट ड्युरेसन सिक्वेन्सको एभरेज चाहिँ जिरो हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्दा हुन्छ होइन। एभरेज भन्ने बित्तिकै हामीले पावर भनेर बुझिन्छ होइन है। त्यो कारण दिस इज द बेसिक डेफिनेसन अफ एनर्जी सिग्नल है। एउटा सिम्पल एक्जाम्पल छ भने एउटा एक्जाम्पल गरौँ है। मेरो नोट्समा के एक्जाम्पल छ, फर इक्जाम्पल कहिलेकाहीँ ग्राफिकल रिप्रेजेन्टेसन, अब हामीले प्र्याक्टिस गर्न गएर एक्जाम्पल पछि प्र्याक्टिस गर्दाखेरि चाहिँ हामीले फङ्सनल नोटेसनको सिग्नल्सहरूलाई बढी प्र्याक्टिस गर्छौँ, किन त्यस्तो सोध्छ। कहिलेकाहीँ ग्राफिकल सोधिहाल्यो भने पनि एउटा ग्राफिकलवाला ट्राई गरौँ है, सिम्पल पनि हुन्छ अन्डरस्ट्यान्ड गर्नलाई। कुनै एउटा सिग्नल छ है, जिरो है, टाइम जिरोमा यो छ, टाइम वानमा पनि छ, टाइम टू टाइम थ्रीमा एक्जिस्ट भएको छ। यो सिग्नल टाइम 0 1 2 3मा एक्जिस्ट गरेको छ, जसको म्याग्निट्युड चाहिँ टू छ है। अनि माथि एक्सएन भन्ने सिग्नल छ। यो सिग्नलको के छ त भन्दाखेरि एनर्जी क्यालकुलेट गर भनेर दिएको छ फर इक्जाम्पल होइन। यो सिग्नलको एनर्जी क्यालकुलेट गर भन्छ। हामीलाई के थाहा छ त, यो कुनै एउटा सिग्नल एक्सएनको एनर्जी क्यालकुलेट गर्नुपर्ने छ भने हामीले सिम्पली के गर्छौँ त, समेसन गर्छौँ माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म, अनि एक्सएनको म्याग्निट्युड लिन्छौँ, होल स्क्वायर लिन्छौँ होइन। अब यो के छ त, हामीलाई यो सिग्नलमा हेर्दाखेरि यो डायग्राम 0देखि 3सम्म मात्रै यसको भ्यालु एक्जिस्ट हुन्छ, बाँकी रहेको कन्डिसनमा जिरो छ भने चाहिँ मैले एड गरिराख्नु परेन, यी चारवटा भ्यालुज मात्रै एड गर्दा पुग्ने रहेछ भनेपछि म सिम्पली के गर्छु, एन इज इक्वल टु 0बाट लिन्छु अनि कतिसम्म जान्छु, 3सम्म जान्छु, यसलाई एडअप गर्छु है। यसलाई एडअप गर्दाखेरि के आउँछ भन्दाखेरि 0देखि 3सम्म है। यो त है, यसलाई हामीले ब्रेकअप गर्ने हो भने त खासमा के आउँछ त, समेसन अफ एन इज इक्वल टु माइनस इन्फिनिटीदेखि 0 आउँछ, अनि यो एक्सएन होल स्क्वायर आउँछ हो, प्लस 0देखि 3, अनि फेरि प्लस समेसन अफ एन इज इक्वल टु 3 टु इन्फिनिटी गइन्छ, अनि एक्सएन आउँछ। यसरी तिनवटा सिग्नल आउँछ, यो पनि 0 भयो, यो पनि 0 भयो, बाँकी रह्यो यो मात्रै होइन। भनेपछि हामीले सिम्पली एडअप गर्दाखेरि के छ त, यसको भ्यालुजहरू के हुन्छ त, यो 0 भयो, प्लस यसको के छ त, 2 स्क्वायर प्लस 2 स्क्वायर प्लस 2 स्क्वायर प्लस 2 स्क्वायर, चारवटा 2 स्क्वायर आउँछ नि, यो 2 स्क्वायर 2 स्क्वायर 2 स्क्वायर 2 स्क्वायर, चारवटा 2 स्क्वायर प्लस 0 भनेपछि यसको टोटल एनर्जी कति आउने रहेछ त भन्दा 16 जुल्स भनेर आउने रहेछ यसको टोटल एनर्जी होइन। यसरी चाहिँ हामीले नर्मली के बुझ्नु पर्यो भन्दाखेरि एउटा फाइनाइट ड्युरेसन सिक्वेन्स छ भने है, त्यो सिक्वेन्स इन्फिनिटीसम्म गएको छैन, फाइनाइट ड्युरेसनसम्म मात्रै छ भने त्यस्तो खालको सिग्नललाई एनर्जी सिग्नल भनेर भनिन्छ होइन। नर्मली हामीले रियल प्र्याक्टिकल्ली हामीले हेर्ने हो भने जहिले पनि हामीले एउटा फाइनाइट ड्युरेसन सिग्नल मात्रै जेनेरेट गर्छौँ नि। अब फर इक्जाम्पल मैले बोलिरहेको छु, म कन्टिन्युस इन्फिनिटीसम्म बोल्दिनँ नि त, म त एउटा फाइनाइट ड्युरेसन टाइमसम्म मात्रै बोल्छु। फोनमा कुराकानी गर्दा 2 मिनट 4 मिनट 5 मिनटसम्म कुरा गरिन्छ होइन। स्पिच सिग्नलहरू अथवा हाम्रो कम्युनिकेसन सिग्नलहरू सबै फाइनाइट ड्युरेसन सिक्वेन्स हुन्छ होइन। प्रत्येक सिग्नल चाहिँ एउटा फाइनाइट ड्युरेसनको लागि मात्रै जेनेरेट हुन्छ होइन। त्यही भएर चाहिँ नर्मली दिस एनर्जी सिग्नल आर अफ प्र्याक्टिकल इम्पोर्टेन्स होइन। ठिक छ, अब हामी पावर सिग्नलको डेफिनेसनमा जाउँ है। पावर सिग्नलको डेफिनेसन के हुन्छ त, पावर सिग्नलको डेफिनेसन, अ सिग्नल इज सेड टु बी अ पावर सिग्नल। पावर सिग्नलमा के छ, अ signal is said to be a power signal if and only if
इट्स एभरेज पावर इज फाइनाइट है डेफिनेसन सिम्पल छ यदि मेरो एभरेज पावर फाइनाइट छ भने द्याट टाइप अफ सिग्नल इज अ पावर सिग्नल हामीले के बुझ्छ अहिले एनर्जी सिग्नलको केसमा एनर्जी फाइनाइट थियो भने अब पावर सिग्नलको केसमा एभरेज पावर चाहिँ के छ त फाइनाइट छ है यसको अर्थ के पावरको भ्यालु नेगेटिभ हुँदैन एभरेज पावर कि जिरोबाट सुरु हुन्छ र इन्फिनिटी जिरो र इन्फिनिटीको बिचमा हुनु पर्यो मेरो एभरेज पावर होइन है भनेपछि अब वाट ह्यापन्स टु एनर्जी एनर्जीलाई के हुन्छ त एभरेज पावर सिग्नलको डेफिनेसन त हामीले अब वाट ह्यापन्स टु एनर्जी एनर्जी के हुन्छ त पावर सिग्नलको केसमा है द्याट वी हेभ टु नो है यदि पावर फाइनाइट छ भने यदि पावर फाइनाइट छ भने मेरो एनर्जी के हुन्छ त माई इफ पावर इज फाइनाइट देन एनर्जी इज इन्फिनिटी एनर्जी इन्फिनिटी हुँदो रहेछ है अघि हामीले एनर्जी फाइनाइट हुँदाखेरि पावर जिरो हुँदो रहेछ अब पावर फाइनाइट हुँदाखेरि एनर्जी के हुँदो रहेछ त इन्फिनिटी हुँदो रहेछ है हामीलाई सिम्पली यही इक्वेसनबाट प्रुभ गर्छ एनर्जी इज इक्वल टु पावर इन्टु टाइम भन्ने त हामीलाई थाहा छ नि पावर इक्वल टु एनर्जी बाई टाइम एनर्जी इक्वल पावर इन्टु टाइम होइन हो हामीले टाइम ड्युरेसन कति लिएर हुन्छौँ त एन टेन्स टु इन्फिनिटी लिएर हुन्छौँ है सम फाइनाइट भ्यालु होइन यदि पावर फाइनाइट छ फाइनाइट भ्याल्यु इन्टु इन्फिनिटी भनेको के हुन्छ त हाम्रो इन्फिनिटी नै आउँछ त्यही भएर चाहिँ एनर्जी पावर सिग्नलको लागि एनर्जी इन्फिनिटी हुन्छ अब हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि डिस्क्रिट टाइम सिग्नल छ डिस्क्रिट टाइम सिग्नललाई चाहिँ हामीले तीनवटा क्याटेगोरीमा क्लासिफाई गर्न मिल्छ एउटा एनर्जी सिग्नल एनर्जी सिग्नल भनेको कस्तो खालको सिग्नल हो त एनर्जी इज इक्वल टु फाइनाइट पावर इज इक्वल टु जिरो अर्को पावर सिग्नल हो पावर सिग्नलको केसमा के छ भन्दाखेरि पावर इज इक्वल टु फाइनाइट एनर्जी इज इक्वल टु इन्फाइनाइट हुँदो रहेछ र त्योदेखि बाहेकको हाम्रो नाइदर एनर्जी नर पावर सिग्नल एनइएनपी सिग्नल पनि हुनसक्छ नाइदर एनर्जी नर पावर सिग्नल पनि हुनसक्छ है सबै सिग्नल एनर्जी र पावर सिग्नल मात्रै हुन्छ भन्न मिल्दैन है हाम्रो नाइदर एनर्जी नर पावर सिग्नल पनि हुन्छ त्यस्ता खालको के छ पावर पनि इन्फिनिटी हुन्छ एनर्जी पनि इन्फिनिटी हुन्छ दुइटै इन्फिनिटी भएको केसमा चाहिँ त्यस्तो सिग्नललाई चाहिँ के नाइदर एनर्जी नर पावर सिग्नल भनेर दिन्छ है कहिलेकाहीँ जाँचमा झुक्याउनको लागि सोधिन्छ कुनै एउटा सिग्नल सोधिन्छ जुन चाहिँ नाइदर एनर्जी नर पावर यसको इज दिस अ एनर्जी सिग्नल अर पावर सिग्नल भनेर सोधिन्छ इफ यस क्यालकुलेट भनेर भनिन्छ अब हामीले अब त्यसलाई एनर्जी हो कि पावर भरे हामीले क्यालकुलेट गर्दै जाँदाखेरि एनर्जीको भ्यालु पनि इन्फिनिटी आउँछ पावरको भ्यालु पनि इन्फिनिटी आउँछ हामीले के लेख्न सक्नु पऱ्यो दिस टाइप अफ सिग्नल इज नाइदर एनर्जी नर पावर सिग्नल भनेर लेख्न सक्नु पऱ्यो नि होइन दुइटै भ्यालु इन्फिनिटी आउने सिनियरी पनि आउँछ एउटा मात्रै फाइनाइट आइदियो भने त अर्को कि इन्फिनिटी आउँछ कि जिरो आउँछ नि होइन तर दुइटै इन्फाइनाइट आइदिन पनि सक्छ है त्यस्तो इन्फाइनाइट ड्युरेसन सिग्नलहरू हुन्छ है त्यस्ता सिग्नल नाइदर एनर्जी नर पावर सिग्नल हुन्छ होइन है इन्फाइनाइट ड्युरेसन सिग्नल्सहरूलाई होइन जहाँ हामीले है अब हामीले नर्मली के बुझ्नु पऱ्यो भन्दाखेरि एनर्जी सिग्नल भनेको एउटा फाइनाइट ड्युरेसन सिग्नल सटन ड्युरेसनसँग मात्रै एक्जिस्ट हुने सिग्नललाई एनर्जी सिग्नल भनेर भनिन्छ पावर सिग्नल भनेको त नर्मली पिरियडिक सिग्नलको चाहिँ हामी पावर क्यालकुलेट गर्छौँ कि है नर्मली चाहिँ यदि हाम्रो सिग्नल पिरियडिक छ भने त्यो जहिले पनि पावर सिग्नल हुन्छ नन पिरियडिक छ भने एनर्जी सिग्नल हुन्छ होइन है कुनै कुनै सिग्नल चाहिँ पिरियडिक भए तापनि नन पिरियडिक भए तापनि नाइदर एनर्जी नर पावर सिग्नल हुनसक्छ है तर अब हाम्रो बेसिक है हामीले एप्रोच चाहिँ के हुन्छ भन्दाखेरि यदि हामीलाई कुनै क्वेसन सोधेको छ जाँचमा भन्दाखेरि पहिला हामी त्यो सिग्नल पिरियडिक हो कि नन पिरियडिक हेर्छौँ यदि त्यो सिग्नल हामीलाई पिरियडिक जस्तो लाग्यो भने डाइरेक्टली पावर क्यालकुलेट गर्छौँ फाइनाइट आउँछ यदि हामीलाई सिग्नल नन पिरियडिक जस्तो लाग्यो भने हामी एनर्जी क्यालकुलेट गर्छौँ यदि एनर्जी आएन भने अनि मात्रै हामी पावर क्यालकुलेट गर्छौँ पिरियडिक जस्तो लाग्यो भने पहिला पावर क्यालकुलेट गर्छौँ अनि पिरियड चाहिँ पावर चाहिँ जिरो आयो भने अनि त्यसबाट हामी इनर्जी क्यालकुलेट गर्छौँ है कुनै कुनै केसमा चाहिँ सबै पिरियडिक सिग्नल चाहिँ पावर सिग्नल हुन्छ भन्ने छैन सबै नन पिरियडिक सिग्नल चाहिँ एनर्जी सिग्नल हुन्छ भन्ने छैन कि मेजोरिटी 90% अफ द नन पिरियडिक सिग्नल इज एनर्जी सिग्नल मोस्ट अफ द 90% अफ द पिरियडिक सिग्नल इज पावर सिग्नल कि त्यही भएर चाहिँ नर्मली पिरियडिक सिग्नल को एनर्जी पिरियडिक सिग्नल भनेको इन्फिनिटी ड्युरेसनसम्म एक्जिस्ट हुन्छ कि त्यही भएर हामीले इन्फिनिटी ड्युरेसनसम्म एक्जिस्ट हुने सिग्नलको एनर्जी क्यालकुलेट गर्यो भने इन्फिनिटी आउँछ तर यदि त्यो पिरियडिक भयो भने त हामीले वान ड्युरेसनको लागि मात्रै एभरेज आउट गर्दा हुन्छ नि होइन त्यो कुरा हामीले ख्याल गर्नुपर्छ नर्मली पिरियडिक सिग्नलको लागि हामी पावर क्यालकुलेट गर्छौँ नन पिरियडिकको लागि एनर्जी क्यालकुलेट गर्छौँ है अनि सम सिग्नल छ जुन चाहिँ नाइदर एनर्जी नर पावर हुन्छ त्यो सबैको एउटा एउटा एक्जाम्पल मिनिमम हामी प्र्याक्टिस गर्छौँ है ठिक छ ल मैले नाइदर एनर्जी नर पावर सिग्नलको पनि कुरा गरेँ है यहाँ त्यो कुरा हामीले अलिकति ख्याल गर्नुपर्छ है
प्रायः नोट्सहरूमा हुँदैन नाइदर एनर्जी नाइदर पावर सिग्नल कुरा, तर कहिलेकाहीँ जाँचमा आइदिरहेको हुन्छ है। कुनै सिग्नल आइदिरहेको हुन्छ, त्यसको इनर्जी निकाल्न खोज्दा पनि इन्फिनिटी आउँछ, पावर निकाल्दा खोज्दा पनि इन्फिनिटी आउँछ, हामी झुकिन्छौँ। क्वेसनमा सोधिदिएको छ पावर सिग्नल हो कि एनर्जी सिग्नल हो है, कहिलेकाहीँ त्यस्तो सिचुएसनहरू पनि आएको छ क्वेसनमा होइन। त्यतिखेर हामीले कन्फिडेन्स भएर इट इज नाइदर एन एनर्जी सिग्नल नर पावर सिग्नल भनेर लेखिदिन सक्नु पर्यो है। अब के छ भन्दा कुनै एक्जाम्पल्सहरू प्र्याक्टिस गरौँ है हामीले, अनि 2-4वटा एक्जाम्पल जाँचमै आएको एक्जाम्पल्सहरू पनि छ होइन, त्यही प्र्याक्टिस गरौँ है। एक्जाम्पल नम्बर 1, find the energy and power of the signal xn. xn भन्ने सिग्नल छ, xn इज इक्वल टु un भन्ने सिग्नल छ। यो सिग्नलको एनर्जी र पावर निकाल भनेर भनेको छ है। अब हामीले un भन्ने सिग्नल हेर्दाखेरि है, यो सिग्नल अलिकति कन्फ्युजिङ छ है। हेर्दाखेरि के छ त, यो un पोजिटिभ एक्स है, पोजिटिभ टाइम एक्सिसमा मात्रै यसको भ्यालु 1 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। un भन्ने सिग्नल युनिट स्टेप सिग्नल त हो नि होइन, 0 देखि उता मात्रै एक्जिस्ट हुन्छ। यता नेगेटिभ टाइम एक्सिसमा यसको भ्यालु 0 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ होइन। अब यो हेर्दाखेरि हामीले ओभरअल हेर्दाखेरि यो सिग्नल त पिरियडिक सिग्नल होइन, किनकि यतापट्टि यतापट्टि र यतापट्टि फरक फरक छ है। दिस इज नट अ पिरियडिक सिग्नल होइन। भनेपछि अब हामी कहाँबाट सुरु गर्छौँ त, हामी के क्यालकुलेट गर्छौँ त, सबभन्दा पहिला हामीले एनर्जी क्यालकुलेट गर्छौँ सबभन्दा पहिला होइन। एनर्जी क्यालकुलेट गर्छौँ। एनर्जी क्यालकुलेट गर्दाखेरि चाहिँ हामी, किनकि पिरियडिक सिग्नल नहुने बित्तिकै हामी एनर्जी इज इक्वल टु है, के हुन्छ त हाम्रो डेफिनेसन, समेसन अफ एन इज इक्वल टु माइनस इन्फिनिटी टु इन्फिनिटी एक्सएन को म्याग्निच्युड होल स्क्वायर। यो हो नि त हाम्रो एनर्जीको फर्मुला है। तिमीहरूले राम्रोसँग हेर है, किनकि हामी एक दुईवटा न्युमेरिकल प्र्याक्टिस गर्दाखेरि सिम्पल ट्रिक्सहरू होइन, हामीले समेसन गर्दाखेरि कुन युज गर्ने सिम्पल ट्रिक्सहरू आउँछ, त्यो ट्रिक्सहरू युज गर्न जान्यो भने हामीलाई अलिकति सजिलो हुन्छ है। अब के छ भन्दाखेरि हामीलाई एनर्जी र डिस्क्रिट टाइम सिग्नलको पावर डिस्क्रिट टाइम सिग्नलको पावर र एनर्जी क्यालकुलेट गर्न अलिकति सजिलो हुन्छ अरू केसभन्दा पनि, किनकि हामीले यदि इन्टिग्रेसन गर्नु परेको थियो भने, कन्टिन्युस टाइमको केसमा के छ त, इन्टिग्रेसन गर्नु पर्थ्यो नि त, सबै इन्टिग्रेसनको फर्मुलाहरू याद गर्नु पर्थ्यो हामीले होइन, किनकि यो इन्टिग्रेसन गर्न सानचुने कुरो होइन नि त होइन। यदि कम्प्लेक्स इन्टिग्रेसन आयो भने त गाह्रो हुन्थ्यो, तर समेसनको केसमा त हामीले इन्टिग्रेसनको फर्मुला याद गरिराख्नु परेन। 2-3वटा फर्मुला छ जुन हामीले समेसनको लागि, ती फर्मुला याद गरे पुग्छ है। ती फर्मुलाहरू म यहाँ लेखिदिन्छु, त्यो सधैँभरिको डिस्क्रिट टाइम क्यालकुलेसनको लागि अहिले काम लाग्ने फर्मुलाहरू हुने, यहाँ त्यो फर्मुलाहरू म लेखिदिन्छु है यहाँनिर। त्यो सबैले साह्रै हुन्छ यो फर्मुला है। एउटा इन्फाइनाइट जोमेट्रिक सिरिजको फर्मुला है, इन्फाइनाइट जोमेट्रिक सिरिजको फर्मुला, इन्फाइनाइट जोमेट्रिक सिरिजको फर्मुला है। 3टा फर्मुला छ म्याक्सिमम्। यो 3वटा फर्मुलालाई चाहिँ हामी याद गर्दाखेरि हामी समेसनको जुनसुकै न्युमेरिकल पनि सल्भ गर्न सक्छौँ है। त्यस्तो इन्टिग्रेसनको जस्तो फर्मुला यस्तो एउटा केसमा इन्टिग्रेसन बाई पार्ट्स, इन्टिग्रेसन ट्रिग्नोमेट्रिक फङ्सनको इन्टिग्रेसन होइन, अल्जेब्रिक फङ्सनको इन्टिग्रेसन, सबैको लागि आफ्नो फर्मुला त्यस्तो छैन होइन। यो भनेको सिम्पली समेसन अफ सम स्याम्पल्स हो नि त। भनेपछि यदि कुनै एउटा समेसन अफ एन इज इक्वल टु 1 भनेर के भनेर राख्ने, मैले यो डमी भेरिएबल के राख्छु, के इज इक्वल टु 0 टु इन्फिनिटी छ र कुनै एउटा अल्फा टु द पावर के छ भने यसलाई सम गर्दाखेरि के हुन्छ त, दिस इज इक्वल टु 1/1 माइनस अल्फा। इफ अल्फा इज लेस देन इक्वल टु, म्याग्निट्युड अफ अल्फा लेस देन 1 छ भने मेरो चाहिँ इन्फाइनाइट समको पनि एक्जिस्ट हुन्छ, किनकि म्याग्निट्युड अफ अल्फा लेस देन 1 भनेको दिस अ डिक्रिजिङ सिक्वेन्स। एउटा डिक्रिजिङ सिक्वेन्स भनेको 0मा झर्दै जान्छ। यस्तो सिग्नल चाहिँ एब्सोल्युटली समेबल सिक्वेन्स हुन्छ होइन। अल्फा ग्रेटर देन 1 को केसमा यसको फर्मुला हुँदैन, किन इन्फिनिटी आउँछ होइन। हामी इन्क्रिजिङ सिक्वेन्सलाई एड गर्दै गयो भने इन्फिनिटी आउँछ। यो फर्मुला एकदम इम्पोर्टेन्ट अथवा ह्यान्डी हुनसक्छ हामीलाई के गर्नको लागि त, हामीलाई एनर्जी, पावर, फुरियर सिरिज, फुरियर ट्रान्सफर्महरू क्यालकुलेट गर्नको लागि। किनकि अब अहिले यो कोर्समा हामी डिस्क्रिट टाइमको केसको लागि मात्रै गर्छौँ, जहाँसमा पनि सबै डिस्क्रिट टाइमको केसको लागि मात्रै आउँछ होइन। एनर्जी क्यालकुलेट गर्न, पावर क्यालकुलेट गर्न, अड सिग्नल, इभन सिग्नल क्यालकुलेट गर्न, अनि यो फर्मुला हुनसक्छ। अब अर्को फर्मुला नम्बर 2 के छ भन्दाखेरि, फाइनाइट टर्म्सहरू भएको केसमा पनि फाइनाइट जोमेट्रिक सिरिज फर्मुला छ है।
फाइनाइट जोमेट्रिक सिरिज फर्मुला भन्छ फर्मुला होइन हामीले अर्थमेटिक सिरिज जोमेट्रिक सिरिज पढ्दाखेरि पढिएको फर्मुलाहरू ती फर्मुलाहरू नै युज गर्छौँ समेसनको लागि है नै हामीले के छ त डिस्क्रिट टाइम सिग्नललाई एज अ सिक्वेन्स अफ नम्बर्स रिप्रेजेन्ट गर्न मिल्छ भनेर भनिएको थियो नि होइन अब कुनै एउटा फाइनाइट जोमेट्रिक सिरिज छ जसको भ्यालु चाहिँ समेसन चाहिँ कुनै एउटा पोइन्ट n1 देखि अर्को पोइन्ट n2 सम्म जान्छ होइन यस्तो खालको सिग्नलको समेसन चाहिँ फाइनाइट हुन आउँछ के हुन्छ त यसको फर्मुला यो एड गर्दाखेरि त इन्फिनिटीमा जाँदैन नि त फिक्स्ड नम्बर अफ भ्यालुज n1 देखि n2 सम्म मात्रै एड गरेको छ भने एउटा फाइनाइट भ्यालु आउँछ होइन अल्फा टु द पावर n1 माइनस अल्फा टु द पावर n2 प्लस 1 डिभाइडेड बाई 1 माइनस अल्फा है यो केसमा के छ त n2 ग्रेटर देन n1 छ है n2 ग्रेटर देन इक्वल टु n1 हुन्छ नि त होइन हामीले सम गर्दाखेरि n1बाट n2 सम्म जाँदाखेरि चाहिँ यो फर्मुला हामीले याद गरेर राख्नु पर्यो है यो फर्मुला पनि एउटा भेरी इम्पोर्टेन्ट फर्मुला सपोज है हामीले डिस्क्रिट टाइम सिग्नलसँग डिल गरेर जहिले पनि समेसन आउँछ समेसनलाई कसरी चाहिँ यसको रिजल्ट निकाल्ने भन्दाखेरि यी फर्मुलाहरू तिर यी फर्मुला लगाएर हामीले रिजल्ट निकाल्नुपर्ने हुन्छ र फाइनल एउटा फर्मुला छ जुन हाम्रो के छ त समेसन अफ k इज इक्वल टु n1 टु n2 यो पनि फाइनाइट सिरिज फर्मुला हो तर यदि 1 मात्रै छ होइन भनेपछि यो समेसन 1लाई हामीले n1 देखि n2 सम्म समेसन गर्यो भने के आउँछ त भन्दाखेरि n2 माइनस n1 प्लस 1 आउँछ यो कुरा त हामीलाई थाहा छँदैछ होइन द्याट इज यो केसमा पनि n2 ग्रेटर देन इक्वल टु n1 हुनु पर्यो हाम्रो लिमिटमा होइन हो यो केसमा पनि हाम्रो के छ त भन्दाखेरि वानलाई n1 देखि n2 सम्म समेसन गर्यो भने यो फाइनाइट भ्यालु आउँछ यदि वानलाई माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म समेसन गर्यो भने के हुन्छ त द्याट इज इन्फिनिटी नै आउँछ तर हामीले यहाँ फाइनाइट टर्म्सहरूको मात्रै समेसन गर्यो भने यो n2 माइनस n1 प्लस 1 आउँछ होइन यी तीनटा फर्मुला चाहिँ थ्रु आउट आवर कोर्स च्याप्टर 1 च्याप्टर 2 च्याप्टर 3 मा यो तीनटा फर्मुला चाहिँ सधैँभरि युज भइरहन्छ है यो तीनटा फर्मुला हामीले याद गर्नु पर्यो यदि फाइनाइट नम्बर अफ टर्म्स छ भने हाम्रो सिक्वेन्स कन्भर्ज हुन्छ एउटा भ्यालु एक्जिस्ट हुन्छ फाइनाइट नम्बर अफ टर्म्स इन्फाइनाइट नम्बर अफ टर्म्स छ भने अल्फा लेस देन 1 भएको केसमा मात्रै फर्मुला छ भन्ने कुरा हामीले भुल्नु भएन ठिक छ है यो छ है ल यो तीनटा फर्मुला चाहिँ हामीले याद गरिराख्नु पर्यो है यो तीनटा फर्मुला तिमीहरूले लेखेर राखे पनि हुन्छ है यो तीनटा फर्मुला एकदम काम लाग्ने फर्मुला योदेखि बाहेक अरू कुनै पनि फर्मुला हुँदैन सिक्वेन्सहरूको है यही तीनटा फर्मुलाले नै सबै काम चलाउँछ होइन हामीलाई एकदम डाइभर्स टाइप्स अफ न्युमेरिकल्सहरू आउँछ त्यस डाइभर्स टाइप्स अफ न्युमेरिकल जुन न्युमेरिकलमा पनि चाहे त्यो कोसाइन होस् साइन होस् युनिट स्टेप होस् युनिट स्याम्पल होस् जस्तो सुकै सिग्नल होस् यो तीनटा फर्मुलाले सबै काम गर्छ है यति चाहिँ तिमीहरूले लेखेर राख्नु पर्यो ठिक छ ल म यता सल्भ अब एउटा न्युमेरिकल अहिलेको न्युमेरिकल हामी सल्भ गर्छौँ है है अब यो सिग्नलको युएन भन्ने सिग्नलको के गर्नु पावर क्यालकुलेट गर्नुपर्ने हो मैले होइन अब यो पावर कसरी क्यालकुलेट गर्ने सरी एनर्जी क्यालकुलेट गर्नुपर्ने हो एनर्जी कसरी क्यालकुलेट गर्ने त भन्दाखेरि एनर्जीको फर्मुला यो छ है अब हामीलाई के थाहा छ त यो भनेको के छ माइनस इन्फिनिटीदेखि 0 सम्म जानु पर्यो एउटा एक्सएन स्क्वायर छ यतातिर यसको भ्यालु 0 छ भन्ने कुरा मलाई थाहा छ त्यहाँबाट एन इज इक्वल टु 0 बाट इन्फिनिटीसम्म मात्रै यसको भ्यालु एक्जिस्ट गर्छ भन्ने कुरा हामीलाई थाहा छ होइन यो भ्यालु एज वेल 0 हुन्छ 0 प्लस है अब के छ त n इज इक्वल टु 0 टु इन्फिनिटी समेसन अफ n इज इक्वल टु 0 टु इन्फिनिटी एक्सएन भनेको के हो त युएन एक्सएन स्क्वायर भनेको युएन स्क्वायर भने प्रत्येक भ्यालु 1 छ युएनको भने चाहिँ 1 स्क्वायर भनेको 1 हो अब मैले 1 लाई 0 देखि इन्फिनिटीसम्म समेसन गर्नु पर्यो भने के आउँछ त अफकोर्स यो त इन्फिनिटी नै आउँछ यसको कुनै फर्मुला छैन किन 1 छ 1 लाई 0 देखि इन्फिनिटीसम्म 1 1 1 1 प्लस 1 1 प्लस 1 1 प्लस 1 गर्दै जाने हो त इन्फिनिटी आउँछ भनेपछि दिस इज वाज नट एन एनर्जी सिग्नल है अब यो नन पिरियडिक सिग्नल भए तापनि यो एनर्जी सिग्नल होइन रहेछ सो अल नन पिरियडिक सिग्नल आर नट एनर्जी सिग्नल जतिखेर हामी मोस्ट 90% अफ द केसमा मात्रै एनर्जी सिग्नल नन पिरियडिक सिग्नल चाहिँ एनर्जी सिग्नल हुन्छ तर हामीले नन पिरियडिक सिग्नल हो नि त युएन त्यही भएर हामीले सबभन्दा पहिला एनर्जी क्यालकुलेट गऱ्यौँ दिस इज नट एन एनर्जी सिग्नल भनेपछि एनर्जी इन्फिनाइट हुँदाखेरि पावर फाइनाइट हुनसक्छ नि त हाम्रो पावर सिग्नलको डेफिनेसन त्यही भएर अब हामी पावर क्यालकुलेट गर्नतिर लाग्छौँ पावर सिग्नल यो नन पिरियडिक सिग्नलको लागि पावर के छ त फर्मुला लिमिट एन टेन्स टु इन्फिनिटी हो समेसन अफ n is equal to minus n is equal to sorry n1 minus n1 to n2 हो के छ माइनस n to n भनेर लेखौँ न माइनस n to n भनेर लेखौँ माइनस n to n है जुन हाम्रो फर्मुला थियो n to n माइनस n to n xn को म्याग्निट्युड होल स्क्वायर
डिभाइडेड बाई टोटल टाइम त त्यहाँ 2n+1 यो हाम्रो पावरको लागि फर्मुला थियो है। यो एकदम ख्याल गर्नु पर्यो, हामीले फर्मुला याद गर्नु पर्यो। कहिले n1 र n2 लेखिन्छ, n-n2+n भन्ने फर्मुला छ है। कुनै एउटा, किनकि यो नन पिरियडिक सिग्नल हो, कुनै पिरियड छैन, कुनै एउटा इन्टरभलमा हामीले समेसन गर्ने हो होइन, एभरेज आउट गर्नको लागि त्यस इन्टरभलमा हामीले समेसन गर्ने हो, त्यस्तो फर्मुला फर पावर सिग्नल होइन। यो क्यालकुलेट गर्नको लागि अब हामीले लिमिट n टेन्स टु इन्फिनिटी समेसन अफ n इज इक्वल टु -n2 + n xn स्क्वायरको भ्यालु के हुन्छ त un, यो 1 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ होइन, 1 छ होइन, 1 लाई समेसन गर्नुपर्ने। अब यो जुन फाइनाइट समेसन छ यसको फर्मुला त थाहा छ नि हामीलाई होइन, n2 - n1+1 भन्ने यसको फर्मुला छ भनेर अहिले भर्खर हामीले हेऱ्यौँ होइन। यो त फाइनाइट समेसन छ। अब यसलाई के गर्नु, लिमिट n टेन्स टु इन्फिनिटी होइन, यसको समेसनको फर्मुला के छ, n2 भनेको यो है, n2 - n1, -n1 भनेको -n छ भने +n अनि +1 भनेर आयो, डिभाइडेड बाई समेसन गर्दा यस समेसनको रिजल्ट यति आयो, डिभाइडेड बाई 2n+1 आयो है। ठिक छ। के आयो यसमा, ठिक आयो त मैले गरेको ठिक छ त यहाँ? सरी, यहाँ ठिक अझै छैन है। किन भन्दाखेरि हामीले यो त un हो, नेगेटिभ डाइरेक्सनमा एक्जिस्ट गर्दैन। -n to n फर्मुला भए तापनि हामीले 0 देखि n सम्म मात्रै जानु पर्यो नि त होइन। दिस सिग्नल इज अ युनिट स्टेप सिग्नल, 0 देखि मात्रै एक्जिस्ट हुन्छ, नेगेटिभ डिरेक्सनमा एक्जिस्ट हुँदैन। त्यही भएर हामीले फर्मुलालाई अलिकति यहाँ मोडिफाई गर्नु पर्यो, 0 देखि n सम्म मात्रै जानु पर्यो भनेपछि n+0+1 आउँछ है यहाँ, सरी है। यहाँ हामीले युनिट स्टेप भनेर बिर्सिनु भएन है। सिग्नलको भ्यालु चाहिँ -n मा एक्जिस्ट हुँदैन है, 0 देखि माथि मात्रै एक्जिस्ट हुन्छ, किनकि यो युनिट स्टेप सिक्वेन्स हो होइन। अब यसलाई गर्दाखेरि के आयो त भन्दाखेरि हाम्रो लिमिट n टेन्स टु इन्फिनिटी n+1 डिभाइडेड बाई 2n+1 आयो है। अब यसको फाइनाइट भ्यालु आउला त। अब म के गर्छु, न्युमरेटर र डिनोमिनेटर दुईटैलाई n ले डिभाइड गर्छु होइन, डिभाइडिङ न्युमरेटर एन्ड डिनोमिनेटर बाई n भनेपछि यसको आउँछ के आउँछ, यो ट्रिक हामीले युज गर्नु पर्यो। n लाई n ले डिभाइड गर्दा 1, 1 लाई n ले डिभाइड गर्दा 1/n आयो होइन। त्यसै 2n लाई n ले डिभाइड गर्दा 2, 1 लाई n ले डिभाइड 1/n। अब n को भ्यालु इन्फिनिटी हामी यहाँ सब्स्टिट्युट गरेर हेरौँ त के आउँदो रहेछ त। n को भ्यालु इन्फिनिटी सब्स्टिट्युट गरेर हेर्दाखेरि 1 + 1/इन्फिनिटी भने यो 1/इन्फिनिटी भने 0 हो, 1/इन्फिनिटी भने 0, 1/2 आउँदो रहेछ भनेपछि पावरको भ्यालु एउटा फाइनाइट आयो, देयरफोर इट इज अ पावर सिग्नल है। यो पावर सिग्नल रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो। भनेपछि अपिरियोडिक सिग्नल भए तापनि कहिलेकाहीँ पावर सिग्नल हुँदो रहेछ भन्ने कुरो हामीले बुझ्नु पऱ्यो। पावर कति आयो त, 1/2 भनेको एउटा फाइनाइट भ्यालु हो नि त। यदि पावरको भ्यालु फाइनाइट आउन साथ हामीले के भन्छौँ, इट इज अ पावर सिग्नल भनेर भन्छौँ है। ठिक छ, यसरी चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ है। अलिकति यहाँ ख्याल गर्नुपर्ने हुन्छ, झन्डै मैले पनि मिस्टेक गरेँ है। हामीले समेसन फर्मुला, बेसिक फर्मुला के रहेछ त, -n to n रहेछ है। तर यो सिग्नल डजन्ट एक्जिस्ट फर नेगेटिभ n, कहाँ एक्जिस्ट गर्छ, 0 देखि मात्रै एक्जिस्ट गर्छ। त्यही भएर 0 to n लेख्नु पर्यो, द्याट पार्टिकुलर सिग्नल हामीले समेसन लेख्नु पर्यो होइन। अनि गर्दाखेरि चाहिँ यसको पावर फाइनाइट आउँदो रहेछ है। यो कुरा हामीले एकदम ख्याल गर्नु पर्यो है। ठिक छ है। अब अर्को एउटा एक्जाम्पलमा जाउँ, जुन हाम्रो एक्जाममै सोधिरहेको एक्जाम्पल नै हुन्छ है। एक्जाम्पल नम्बर 2 मा है, फर इक्जाम्पल एक्सपोनेन्सियल सिग्नल छ भनेपछि xn इज इक्वल टु e⁻ j π/2 प्लस 4π/7n भन्ने सिग्नल छ है, π/2 प्लस 4π/7n भन्ने सिग्नल छ है। यो सिग्नललाई चाहिँ के गर्नु पर्यो त हामीले भन्दाखेरि, यसको यो सिग्नल एनर्जी सिग्नल हो कि पावर सिग्नल हो पत्ता लगाउनु पर्यो पहिला हामीले होइन है। अनि एनर्जी र पावर क्यालकुलेट गरेर अब हामीलाई के थाहा छ त, अल एक्सपोनेन्सियल सिग्नल्स आर नट, अल डिस्क्रिट टाइम एक्सपोनेन्सियल आर नट पिरियोडिक। यदि कन्टिन्युस टाइम भइदिएको है एक्सपोनेन्सियल सिग्नल जहिले पनि पिरियोडिक हुन्थ्यो, कम्प्लेक्स एक्सपोनेन्सियल सिग्नल, किन दिस इज अ कम्बिनेसन अफ कोसाइन एन्ड साइन है। एक्सपोनेन्सियल कम्प्लेक्स एक्सपोनेन्सियल पिरियोडिक छ कि छैन पहिला त्यो हामीले चेक गर्नु पर्यो। यो सिग्नल पिरियोडिक भनेको यसको ω0 कति छ, यसको ω0 π/2 छ, ω0 n + 5 हो नि त होइन, ω0 n + 5 हो कि होइन, सरी ω0 n + 5 भनेको छ है। अब ω0 भनेको π/2 छ भनेपछि ω0/2π भनेको यो सिग्नलको भ्यालु कति छ त, ω0/2π गर्दाखेरि चाहिँ π/2 डिभाइडेड बाई 2π चाहिँ π क्यान्सल आउँछ, 1/4 आउँछ है। भनेपछि दिस इज अ रेसियो अफ इन्टिजर, भनेपछि यो सिग्नल पिरियोडिक छ
भनेपछि अब हामीले के क्याल्कुलेट गर्नु पर्यो, पहिला एनर्जी क्याल्कुलेट गर्नु पर्यो कि पावर क्याल्कुलेट गर्नु पर्यो। यदि सिग्नल पिरियडिक छ भने हाम्रो ट्रिक के थियो त, हामी पावर क्याल्कुलेट गर्नुपर्छ। पावर क्याल्कुलेट गर्ने फर्मुला के होला त भन्दा है, पावर क्याल्कुलेट गर्ने फर्मुला है, पिरियडिक सिग्नलको लागि के फर्मुला छ त, 1/2n+1 ले डिभाइड गर्नु पर्यो, समेसन अफ n इज इक्वल टु -n देखि +n सम्म गरेर यो सिग्नलको के छ म्याग्निट्युडको स्क्वायर। यो दिस इज द आवर पावर फर्मुला फर पिरियडिक सिग्नल। पिरियडिक सिग्नलको लागि पावर क्याल्कुलेट गर्ने फर्मुला यहाँ छ है। सर यहाँ सिग्नल अलिकति गल्ती भएछ, e टु द पावर j ओमेगा n + 5 हो नि त, n यतातिर हुन्छ है, n + j ओमेगा यस्तो खालको हुन्छ एक्सपोनेन्सियल j ओमेगा 0 n + 5 है। अब के छ भन्दाखेरि अब हामीले पावर क्याल्कुलेट गर्दाखेरि xn को स्क्वायर लिनु पर्यो हैन। पावर इज इक्वल टु 1/2n + 1 समेसन अफ n इज इक्वल टु -n टु क्यापिटल n छ। xn को स्क्वायर के हुन्छ त भन्दाखेरि यो सिग्नल भनेको एक्सपोनेन्सियल सिग्नल हो है, e टु द पावर j π/2n + 4π/7 छ है। यो सिग्नलको म्याग्निट्युड स्क्वायर छ है। भनेपछि कुनै पनि एक्सपोनेन्सियल सिग्नलको स्क्वायर के हुन्छ त है, कुनै पनि एक्सपोनेन्सियल हामीले के थाहा छ, e टु द पावर j ओमेगा अथवा केही छ +5 अथवा केही छ भने द्याट इज इक्वल टु कोसाइन ओमेगा + j साइन ओमेगा है। यसको स्क्वायर के हुन्छ त, यो सिग्नलको स्क्वायर के हुन्छ त, cos स्क्वायर समथिङ प्लस साइन स्क्वायर समथिङ हैन। cos स्क्वायर समथिङ प्लस साइन स्क्वायर समथिङ के हुन आउँछ त, 1 हुन आउँछ हैन। यो जहिले पनि 1 हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन है हो, cos स्क्वायर प्लस साइन स्क्वायर इज इक्वल टु 1 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ है। भनेपछि यो सिग्नल जुन छ जहिले पनि यसको म्याग्निट्युड 1 हुँदो रहेछ। भनेपछि 1/2n + 1 यसको म्याग्निट्युड स्क्वायर, यसको म्याग्निट्युड स्क्वायर हो नि त हैन। भनेपछि म्याग्निट्युड लिइसकेपछि यसको पनि म्याग्निट्युड स्क्वायर छ, यसको पनि म्याग्निट्युड स्क्वायर, यो पनि प्लस cos स्क्वायर प्लस साइन स्क्वायर भनेर आउँछ है। भनेपछि 1/2n + 1 समेसन अफ n इज इक्वल टु -n टु n, यसको भ्यालु 1 रहेछ भन्ने कुरा हामीलाई थाहा भयो है। भनेपछि अब फेरि त्यो फर्मुला छ है, 1 लाई फाइनाइट सम गर्दाखेरि के आउँछ, n2 - n1 + 1 आउँछ। भनेपछि के आउँदो रहेछ त, 1/2n + 1 अनि n2 भनेको n छ, माइनस n1 भनेको यहाँ -n छ हैन, +1। यो फर्मुला त हामीलाई थाहा छ नि हैन। यो फर्मुला हामी युज गर्दाखेरि यो के आउँछ त, 2n + 1 डिभाइडेड बाइ 2n + 1 द्याट इज इक्वल टु 1। भनेपछि हाम्रो के रहेछ त, यो यसको पावर फाइनाइट आयो भनेपछि इट इज अ पावर सिग्नल हैन। यसरी चाहिँ हामीले सल्भ गर्छौँ है। अब एउटा अलिकति ट्रिक लाउन मिल्ने खालको एउटा इक्जाम्पल छ हैन, त्यो इक्जाम्पल हामी गरौँ है। अनि त्यसपछि हामी यहाँनिर पावर एनर्जी र पावर सिग्नललाई एन्ड गर्छौँ है। लास्ट इक्जाम्पल एउटा इक्जाम्पल 3 एनर्जी र पावर सिग्नलको केसमा है। अब xn इज इक्वल टु xn इज इक्वल टु 1/2 होल टु द पावर n फर n ग्रेटर देन इक्वल टु 0 भनेर दिएको छ, अनि 3 टु द पावर n फर n लेस देन 0 भनेर हामीले यो क्वेसन्स दिएको छ है। अब यो सिग्नल एनर्जी सिग्नल हो कि पावर सिग्नल हो क्याल्कुलेट गर भनेर भनेको छ है। अब हामीले झट्टै हेर्दाखेरि के छ त, n ग्रेटर देन 0 को लागि यति छ, n लेस देन 0 को लागि 3 टु द पावर n छ। भनेपछि अभियसली यो सिग्नल त पिरियडिक सिग्नल होइन। यो सिग्नल कस्तो खालको सिग्नल हो त, नन पिरियडिक सिग्नल हो है। पिरियडिक सिग्नल भएको भए त कुनै न कुनै पोइन्टमा गएर रिपिट हुन्थ्यो नि, यहाँ रिपिटेसन त छैन हैन। पोजिटिभ साइडतिर एउटा कुरो छ, नेगेटिभ साइडतिर अर्को कुरो छ। भनेपछि दिस इज नट अ पिरियडिक सिग्नल। भनेपछि हामीले के गर्नु पर्यो त, सबभन्दा पहिला एनर्जी क्याल्कुलेट गर्नु पर्यो, किनकि 90% अफ द चान्स के छ त, यो एनर्जी सिग्नल हुने चान्स छ नन पिरियडिक सिग्नलको लागि। त्यही भएर हामी एनर्जीबाट सुरु गर्छौँ हैन। एनर्जी क्याल्कुलेट गर्दाखेरि के छ त हाम्रो फर्मुला, E इज इक्वल टु समेसन अफ n इज इक्वल टु -इन्फिनिटी टु इन्फिनिटी xn को के छ त, होल स्क्वायर छ हैन। यसरी हामी समेसन गर्छौँ है हो। अब दुईवटा सिग्नल छ है, दुईतिर हामी जानुपर्ने छ। हाम्रो के छ त, एउटा 0 देखि इन्फिनिटीसम्म छ, एउटा -इन्फिनिटी देखि 0 सम्म छ हैन। यसलाई हामीले गर्दाखेरि हाम्रो सिग्नललाई त्यो फर्मुला लाउँदाखेरि के हुन्छ, पहिला हाम्रो सिग्नल n इज इक्वल टु माइनस 0 देखि इन्फिनिटी वालाको पहिला यहाँ माथिको लाउँ त के हुन्छ त, 0 देखि इन्फिनिटीसम्म 1/2 होल टु द पावर n छ, यसको होल स्क्वायर हो। अब अर्को छ के छ, समेसन अफ n इज इक्वल टु -इन्फिनिटी चाहिँ 0 जाँदाखेरि चाहिँ यसको के छ त, 3 टु द पावर n छ, यसको होल स्क्वायर छ हैन। अब यो दुईटा हामीले समेसन क्याल्कुलेट गर्नुपर्ने छ। हामीसँग दुईवटा फर्मुला छ है। भनेपछि अब यो सिग्नल यसलाई फेरि म अर्को पन्नामा लेख्छु है, यहाँ लगभग एन्ड भयो, अर्को पन्नामा लेख्छु है।
एन्ड इन्टेन्सली यो न्युमेरिकल सब्जेक्ट हो है, एकदम क्यालकुलेट गर्ने, एकदम न्युमेरिकल क्यालकुलेसन एकदम धेरै आउँछ सब्जेक्टमा, त्यही भएर हामीले प्र्याक्टिस गर्नुपर्छ नि है। अब हाम्रो के थियो त, टोटल एनर्जी क्यालकुलेट गर्दाखेरि चाहिँ हामीले समेसन अफ एन इज इक्वल टु 0 टु इन्फिनिटी 1/2 होल टु द पावर एन होल स्क्वायर भनेर आएको थियो एउटा टर्म, प्लस अर्को टर्म के आएको थियो, एन इज इक्वल टु माइनस इन्फिनिटी टु -1 है, अघि मैले 0 लेखेको थिएँ कि -1 3n को हो 3 टु पावर n को होल स्क्वायर, यो दुईवटा टर्म आयो थियो। यो पावर टर्मलाई हामीले भित्र लान मिल्छ नि होइन, एक्सचेन्ज गर्दा पनि केही, यो दुईवटालाई एक्सचेन्ज गर्दा केही फरक पर्दैन है। हामीले के गर्न मिल्छ त यसलाई, सिम्पली द्याट इज इक्वल टु समेसन अफ n इज इक्वल टु 0 टु इन्फिनिटी 1/4 होल टु द पावर n भनेर लेख्यो, स्क्वायरलाई भित्र लगाउनु 1/4 होल टु द पावर n भनेर आउँछ। त्यस्तै यसलाई पनि समेसन अफ n इज इक्वल टु माइनस इन्फिनिटी टु इन्फिनिटी छ, यो स्क्वायर टर्मलाई भित्र लगाउने 9 टु द पावर n भनेर आउँछ। अब मलाई के थाहा छ त, यो एउटा इक्वेसन हो जुन हामीले सल्भ गर्नुपर्ने, अर्को इक्वेसन 2 हो। पहिला इक्वेसन 1 लाई सल्भ गरौँ है। इक्वेसन 1 के छ, हामीसँग इन्फाइनाइट ज्योमेट्रिक सिरिजको फर्मुला n इक्वल टु 0 टु इन्फिनिटीसम्म छ भने हामी, र जुन अल्फाको भ्यालु लेस देन 1 छ भने यसको लागि फर्मुला छ नि होइन, हामीसँग थाहा छ नि, n इज इक्वल टु 0 टु इन्फिनिटी अल्फा टु द पावर n इज इक्वल टु अल्फा टु द पावर के छ भने द्याट इज इक्वल टु के छ 1/1 माइनस अल्फा होइन। यो फर्मुला थाहा छ नि, तर अल्फा लेस देन 1 हुनु पऱ्यो। यहाँ अल्फाको भ्यालु 1/4 अलवेज लेस देन 1 भनेपछि हामीले डाइरेक्टली इन्फाइनाइट ज्योमेट्रिक सिरिजको फर्मुला लाउन मिल्छ। यहाँनिर यो के हुन्छ 1/1 माइनस 1/4 हुँदैछ, यो फर्स्ट टर्म चाहिँ। तर सेकेन्ड टर्ममा के हुन्छ भन्ने कुरो त, सेकेन्ड टर्ममा त यो अल्फा लेस देन 1 छैन भनेपछि हामीले त्यो फर्मुला लाउन मिल्दैन। अब के गर्छ, यहाँ हामीले डाइरेक्टली यो फर्मुला लाउन मिल्यो, अब यो फर्मुला त यहाँ लाउन मिल्दैन है। माइनस इन्फिनिटी टु -1 छ है, इन टोटल माइनस इन्फिनिटी प्लस इन्फिनिटी, माइनस इन्फिनिटी -1 अनि 0 टु इन्फिनिटी छ नि होइन है। अब यो केसमा त हामीले के छ त, डाइरेक्ट इन्फाइनाइट जियोमेट्रिक सिरिजको फर्मुला लाउन मिल्दैन। अब त्यसमा के ट्रिक लाउने त, यसमा ट्रिक त लाउनु पर्यो, हामीले जसरी पनि सल्भ गर्नु पर्यो है। एक्जाममा दिएको क्वेसन हो यो है, सायद होइन तिमीहरूको 2-3 वर्ष अगाडिको क्वेसनै हो, यो बोर्ड एक्जामकै क्वेसन हो। अब हामी एउटा सिम्पल ट्रिक युज गर्छौँ, लेट n इज इक्वल टु -m भनेर सुरु गर्छौँ है। यो ट्रिक याद गरेर राख्नु पर्यो तिमीहरूले। n इज इक्वल टु -m युज गरेपछि अब के हुन्छ त है, यो n को भ्यालु माइनस इन्फिनिटी हुँदाखेरि एज n टेन्ड्स टु माइनस इन्फिनिटी m को भ्यालु के हुन्छ त प्लस इन्फिनिटीमा जान्छ, m को भ्यालु प्लस इन्फिनिटीमा जान्छ, किन n इज इक्वल टु -1 हो नि त। n माइनस इन्फिनिटी हुँदाखेरि m भनेको प्लस इन्फिनिटी हुन्छ, n -1 हुँदाखेरि के हुन्छ त, n -1 हुँदाखेरि m को भ्यालु के हुन्छ त +1 हुँदो रहेछ भने चाहिँ हामीले यो नेगेटिभ के छ त, यो नेगेटिभ इन्टरभललाई चाहिँ हामी पोजिटिभ इन्टरभलमा कन्भर्ट गर्छौँ n इज इक्वल टु -m युज गर्दाखेरि होइन। भनेपछि अब हामीले यहाँ सब्स्टिट्युट गर्दा के हुन्छ त, नम्बर 2 मा यहाँ के हुन्छ, n को ठाउँमा हामी पावर -m गर्छौँ, ठिक छ। अब 9 टु द पावर -m भनेको के भयो त, यो भनेको के हो त, हामीले यसलाई अलिकति समेसन अफ, हामीले समेसनलाई इन्टरचेन्ज गर्दा 1 टु इन्फिनिटी लेख्नु एउटै कुरो हो भनेर हामीले हिजो अस्तिको दिन भनिसकेछ। m इज इक्वल टु 1 टु इन्फिनिटी लेखेछौँ होइन, 1 बाट इन्फिनिटीसँग सम गर्दै जानु र इन्फिनिटी 1 सँग सम गरेर जानु एउटै कुरो हो, यसलाई हामीले इन्भर्ट गर्न सक्छौँ। 9 टु द पावर -m भनेको के हो त, 1/9 टु द पावर m भयो कि भएन हो। यसरी इन्टरचेन्ज गर्दा यो लेस देन 1 आयो कि। अब यहाँनिर अब हामीले लगभग यो फर्मुला लाउन सक्ने स्थिति आउन आँटिसक्यो है। यहाँ अब हाम्रो समेसन k इज इक्वल टु 0 टु इन्फिनिटी हुनुपर्ने, यहाँ m इज इक्वल टु 1 टु इन्फिनिटी छ कि। अब यो 1 लाई चाहिँ 0 मा कन्भर्ट गर्न सकियो भने हामीले यो फर्मुला लाउन सक्यो अब, किनकि यो अल्फा पनि लेस देन 1 भयो है। अब यहाँ हामीले सब्स्टिट्युट गर्दाखेरि होइन, भनेपछि अब त्यो 0 टर्मलाई कसरी इन्क्लुड गर्ने त, हामीले के एड गर्नु पर्यो, 1 एड गर्यो भने त हामी समथिङ एनिथिङ टु द पावर 0 भनेको 1 हो नि त। यहाँ हामीलाई एउटा एक्स्ट्रा +1 भइदिएको भए m इज इक्वल टु 0 टु इन्फिनिटीमा जान्थ्यो भनेपछि हामी त्यो सिनेरियो क्रिएट गर्छौँ होइन। भनेपछि समेसन अफ m इज इक्वल टु 1 टु इन्फिनिटी गर्छौँ, 1/9 होल टु द पावर m मा +1 र -1 गरिदिन्छौँ होइन। सपोज यो आउट अफ द समेसन छ भने यो टर्मलाई चाहिँ हामी के छ +1 र -1 गरिदिन्छौँ। अब +1 लाई भित्र लगेर राखिदिन्छौँ, -1 हामी बाहिर छोडिदिन्छौँ है। भनेपछि यो के हुन्छ त, +1 लाई भित्र लगेपछि हाम्रो समेसन के हुन्छ त, -1 प्लस यो +1 लाई भित्र लगे, -1 छँदै थियो यहाँ मैले अगाडि लेखेँ। यो समेसन अफ m इज इक्वल टु 0 टु इन्फिनिटी 1/9 होल टु द पावर m हुन्छ नि होइन, हुन्छ। किनकि 1 भनेको के हो त, 1 भनेको 1/9 होल टु द पावर 0 भनेको 1 हो नि त होइन। यो 1 भनेको 1 m इक्वल टु 0 टु इन्फिनिटी लाएर मैले यसरी गर्न मिल्छ है। अब यो
फर्मुला हामीले इन्फाइनाइट जोमेट्रिक सिरिज फर्मुला लाउन मिल्छ यसमा, किनकि अल्फाको भ्यालु लेस देन 1 छ, 1/9 इज अलवेज लेस देन 1। भनेपछि यो फर्मुला के हुन्छ त, -1 प्लस 1/1 माइनस 1/9 हुँदो रहेछ। ठिक छ, 1/1 माइनस अल्फा हुन्छ नि होइन। भनेपछि यसलाई इभ्यालुएट गर्दाखेरि के आउँछ भन्दाखेरि -1 प्लस 1/9 माइनस 1 8/9 9 माथि जान्छ होइन। यहाँ सब्ट्र्याक्ट गर्दाखेरि 9 माइनस 8 भनेपछि 1/8 आउँदो रहेछ है। हो भनेपछि टोटल एनर्जी के छ त, टोटल एनर्जी फर्स्ट सिग्नलको यहाँ छ 4 - 1 4/3 छ, अर्को सिग्नलको 1/8 छ हो। भनेपछि यसको टोटल एनर्जी के भयो त, टोटल एनर्जी इज इक्वल टु 4/3 प्लस 1/8 हुँदो रहेछ। द्याट इज द एन्सर होइन। 4/3 प्लस 1/8 यसको टोटल एनर्जी हुँदो रहेछ। भनेपछि यसरी चाहिँ हामीले क्यालकुलेट गर्छौँ है। क्यालकुलेट गर्दाखेरि हाम्रो मैले जुन अहिले ट्रिकहरू लाएँ यी ट्रिक लाउनु पर्ने हुन्छ, त्यही भएर तिमीले प्र्याक्टिस गर्नुपर्छ भन्नुको कारण त्यो हो कि यत्तिकै है डाइरेक्ट फर्मुला लाएर एन्सर आउँदैन है, सानोतिनो ट्रिक्सहरू लाउनु पर्ने हुन्छ। यो केसमा चाहिँ हामीले यदि यसको समेसन है -इन्फिनिटी टु -1 छ भने त्यसलाई n इज इक्वल टु -m सब्स्टिट्युट गरेर समेसनलाई पोजिटिभ डिरेक्सनमा इन्फिनिटीदेखि 1सम्म लानु पर्यो। अनि त्यसमा फेरि 0 टर्म पनि इन्क्लुड गर्नु पर्यो। 0 टर्म कसरी इन्क्लुड गर्ने त, +1 र -1 गरे, किनकि कुनै पनि एक्सप्रेसनलाई हामीले +1 र -1 गर्नु भनेको एउटै कुरो होइन। जुन +1 गर्छ त्यसलाई फेरि न्युट्रलाइज ब्याक गरिसकेको छ -1 गरेर होइन। यसरी गरेर चाहिँ हामीले फाइनली त्यो फर्ममा लानु, त्यो तिनवटा फर्मुलाको फर्ममा लानु पर्यो। त्यो तिनवटा मध्ये एउटा इन्फाइनाइट जोमेट्रिक, यहाँ इन्फाइनाइट सिरिज भएकोले इन्फाइनाइट जोमेट्रिक सिरिजको फर्मुलामा जसरी भए पनि त्यो फर्मुला कन्भर्ट गर्न खोज्नु पर्यो क्या जाँचमा। द्याट इज द आइडिया है। यसरी चाहिँ हामीले एनर्जी र पावर सिग्नल चाहिँ क्यालकुलेट गर्छौँ है। अब म के गर्छु भन्दाखेरि दुईवटा जति डेफिनेसन दिएर अनि तिमीहरूलाई छोडिदिन्छु है। अब के अरे इभन र अड सिग्नलको दुईवटा डेफिनेसन दिन्छु। त्यो इभन र अड सिग्नल पनि कहिलेकाहीँ क्यालकुलेट गर भनेर आउँछ है। तिमीहरूले इभन र अड सिग्नल क्यालकुलेट गर्नलाई प्र्याक्टिस गर्नु पर्यो आफूले है। है तिमीले रोल नम्बर चाहिँ यहाँ पोस्ट गर्दै गर है, च्याटमा पठाउँदै गर है रोल नम्बर चाहिँ। अनि त्यहाँबाट अब इभन र अडको डेफिनेसन चाहिँ हामी सकेर अनि मात्रै हामी क्लास एन्ड गर्छौँ है। हाम्रो क्लासको टाइम 9:30 बजीसम्म हो नि अझै होइन, टाइम त छ। ठिक छ है, हामी इभन र अड सिग्नल अलिकति हेरेर अनि त्यहाँबाट आज सकिन्छ है। अनि इभन सिग्नल र अड सिग्नल भनेपछि हामीलाई किन इभन सिग्नल र अड सिग्नलको कुरो आउँछ है। हामीले पावर र एनर्जी क्यालकुलेट गर्दाखेरि ट्रिक्सहरू युज गर्ने। त्यस्तै इभन सिग्नल र अड सिग्नल कहिलेकाहीँ सोधिदिन्छ है। यो क्यालकुलेट गर्ने भनेर यसको डेफिनेसन हामीलाई थाहा हुनु पऱ्यो होइन। कस्तो खालको सिग्नललाई हामीलाई के थाहा छ त भन्दाखेरि कोसाइन सिग्नल, कोसाइन ओमेगा 0n कोसाइन सिग्नल भनेको एउटा इभन सिग्नल हो भन्ने थाहा छ। साइन ओमेगा 0n भनेको एउटा अड सिग्नल हो भन्ने थाहा छ होइन। इभन सिग्नलले कस्तो खालको सिमेट्री पोजेस गर्छ त, कोसाइन सिग्नल भनेको के छ त, विथ रेस्पेक्ट टु वाइ एक्सिस, सिमेट्रिक विथ रेस्पेक्ट टु वाइ एक्सिस। हामीलाई थाहा छ नि यी कुराहरू त होइन। यस्तो खालको कोसाइन सिग्नल गऱ्यो भने सरी है डायग्राम त्यति भयो भनेपछि के छ त, यो हामीले विथ रेस्पेक्ट टु वाइ एक्सिस हामीले हेऱ्यौँ भने लेफ्ट साइडको सिग्नल इज इक्वल टु राइट साइडको सिग्नल होइन। दिस इज एन इभन सिग्नल। इभन सिग्नल भन्ने बित्तिकै हामीले के बुझिन्छ भन्दाखेरि दिस इभन सिग्नल इज सिमेट्रिक विथ रेस्पेक्ट टु दिस वाइ एक्सिस होइन। यो वाइ एक्सिसको रेस्पेक्टमा चाहिँ यो सिमेट्रिक छ होइन। लेफ्ट साइडको भ्यालु र राइट साइडको भ्यालु चाहिँ इक्वल छ है। भ्यालुज एट -1 इज इक्वल टु भ्यालुज एट +1 होइन। त्यसरी हामीले इभन सिग्नललाई हेर्थ्यौँ होइन कोसाइनसँग हेर्दाखेरि। त्यसरी साइन सिग्नल के छ त, अड सिग्नल हो है। साइन सिग्नल अड सिग्नल कस्तो खालको डायग्राम हुन्छ, यसरी यो समथिङ यसरी जान्छ होइन। यहाँनिर चाहिँ यहाँबाट यसरी जान्छ। साइन सिग्नल भनेको एउटा अड सिग्नल हो भनेपछि हामीले यो पोइन्टमा हेर्दाखेरि चाहिँ अड सिग्नल इज सिमेट्रिक विथ रेस्पेक्ट टु ओरिजिन होइन। यो ओरिजिनबाट यता गयो भने पोजिटिभ आउँछ, ओरिजिन यता सेम भ्यालु आउँछ तर नेगेटिभ डिरेक्सनमा आउँछ। भनेपछि हामीले नर्मली डिफाइन गर्दाखेरि चाहिँ अड सिग्नल र इभन सिग्नल डिफाइन गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि डिस्क्रिट टाइममा पनि सिमिलरली नै जसरी कन्टिन्युस टाइममा थियो त्यसरी नै डिफाइन गर्छौँ। अ सिग्नल इज सेड टु बी इभन, अ सिग्नल इज सेड टु बी इभन if xn
इज इक्वल टु एक्स माइनस एन होइन है। यो पोजिटिभ साइडको भ्यालु र नेगेटिभ साइडको भ्यालु इज इक्वल छ फर अल एन है, फर अल एन भनेर लेख्न बिर्सिनु भएन होइन। फर अल एन चाहिँ के छ त, एनी सिग्नल इज इक्वल टु द टाइम रिभर्स भर्सन अफ इट्सेल्फ होइन। कुनै सिग्नल छ त्यसलाई टाइम रिभर्स गर्यो भने होइन पोजिटिभ साइडतिर हेर्दा र नेगेटिभ साइडतिर हेर्दा चाहिँ त्यसको एम्प्लिच्युड्स इक्वल छ क्या, त्यस्तो खालको सिग्नललाई चाहिँ इभन सिग्नल भनेर भनिन्छ होइन। त्यस्तै अड सिग्नलको डेफिनेसन के छ त, सिग्नल इज सेड टु बी एन अड सिग्नल इफ एक्सएन इज इक्वल टु माइनस एक्सएन होइन। यो क्राइटेरिया सेटिस्फाई गर्यो भने चाहिँ फर अल एन द्याट सिग्नल इज एन अड सिग्नल है। यो चाहिँ अड सिग्नलको लागि डेफिनेसन भयो होइन। भनेपछि के छ त, दिस सिग्नल इज सिमेट्रिक अबाउट ओरिजिन। यो सिग्नलमा जहिले पनि ओरिजिनको पोइन्ट एट टाइम 0 होइन, यो सिग्नलको भ्यालु 0 हुन्छ जहिले पनि अड सिग्नल। इभन सिग्नलको भ्यालु नन 0 पनि हुनसक्छ है, द्याट इज वान इम्पोर्टेन्ट डिफरेन्स। जहिले पनि इभन सिग्नलको भ्यालु चाहिँ सेन्टरमा नन 0 भ्यालु लिन सक्छ, तर अड सिग्नल जहिले पनि सेन्टरमा चाहिँ 0 भ्यालु लिन्छ। त्यसो हुँदाखेरि यो त्यस्तो सिग्नलले मात्रै यो कन्डिसन सेटिस्फाई गर्छ है। अब यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ एनी सिग्नल क्यान बी एक्सप्रेस्ड एज अ सम अफ इभन एन्ड अड सिग्नल। यो युनिभर्समा जुनसुकै सिग्नल होस्, एक्सएन भन्ने सिग्नल छ फर इक्जाम्पल होइन, एक्सएन भन्ने सिग्नल छ भने द्याट सिग्नल इज कम्पोज अफ टु सिग्नल, इभन सिग्नल प्लस अड सिग्नल है। कुनै पनि सिग्नल चाहिँ को कम्पोजिसन चाहिँ के छ, त्यो कुनै पनि सिग्नललाई दुईवटा सिग्नलमा डिकम्पोज गर्न मिल्छ क्या। एउटा इभन सिग्नल र अर्को कुन सिग्नल छ त, अड सिग्नल। यसरी डिकम्पोज गर्न मिल्छ हो, यसरी डिकम्पोज गर्न मिल्छ भनेपछि यसलाई के छ त, अब हामीलाई जाँचमा के सोध्छ भने कुनै एउटा स्पेसल सिग्नल दिएको हुन्छ, कुनै एउटा सिग्नल एक्सएन दिएको हुन्छ, त्यसको इभन पार्ट निकाल र अड पार्ट निकाल भनेर सोधिन्छ। अब इभन पार्ट निकाल्नको लागि त हामीलाई एउटा फर्मुला चाहियो, अड पार्ट निकाल्नको लागि पनि हामीलाई अर्को फर्मुला चाहियो। के छ त त्यो फर्मुला त है, हामीले सिम्पली त्यो फर्मुला सिम्पली डिराइभ गर्न सक्छौँ। एक्सएन भनेको यो हो भने इफ एनी सिग्नल इज कम्पोज अफ इभन एन्ड अड सिग्नल, त्यसको टाइम इन्भर्स सिग्नल चाहिँ के हुन्छ त, एक्स माइनस एन के हुन्छ त, यसमा पनि टाइम इन्भर्स हुन्छ, एक्स ई टु द पावर माइनस एन प्लस एक्स अड टु द पावर होइन, एक्स माइनस एन छ होइन, एक्स अड होइन, एक्सओ माइनस एन छ। यो दुईवटा सिग्नल एक्सएन यो हुन्छ भने एक्स माइनस एन त यो हुन्छ अभियसली। अब हामीलाई के छ डिफरेन्स, एक्स ई टु द एक्स ई माइनस एन भनेको के, इभन सिग्नलको लागि एक्सएन र एक्स माइनस एन बराबर हुन्छ भनेको थियो होइन। भनेपछि यसको सट्टा हामीले यही लेख्न पनि मिल्छ। भनेपछि एक्स माइनस एनलाई हामीले के लेख्न मिल्छ त भन्दाखेरि एक्स इभन एन भनेर लेख्न मिल्छ, किनकि इभन सिग्नल, यदि यो इभन सिग्नल हो भने यो र यसको टाइम रिभर्स भर्सन इक्वल हुन्छ। यदि यो अड सिग्नल हो भने यहाँ के माइनस आउँछ, एक्स अड एन भनेर आउँछ होइन। अड सिग्नलको डेफिनेसन त हामीलाई थाहा छँदैछ, कुनै सिग्नल अड छ भने द्याट इज इक्वल टु माइनस एक्स माइनस एन है, यहाँनिर दिस इज अड सिग्नल होइन हो। भनेपछि अब यो इक्वेसन 1 र इक्वेसन 2 र एड र सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ एडिङ 1 एन्ड 2 होइन, हामीले के पाउँछौँ भन्दाखेरि एडिङ 1 एन्ड 2 हामीले के पाउँछौँ भन्दाखेरि इभन सिग्नल इज इक्वल टु इभन 1/2 एक्सएन प्लस एक्स माइनस एन भनेर पाउँछौँ एउटा फर्मुला। अनि सब्ट्र्याक्टिङ 1/2 गर्दाखेरि तिमीहरूले आफै घरमा सब्ट्र्याक्टिङ गर, यो तिमीहरूले गरिसकेको कुरो पनि हो। सब्ट्र्याक्टिङ 1 एन्ड 2 हामी के पाउँछौँ भन्दाखेरि इक्वेसन 1 र 2 लाई सब्ट्र्याक्ट गर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि अड सिग्नल पाउँछौँ। अड सिग्नल 1/2 एक्सएन माइनस एक्स माइनस एन छ होइन। यसरी चाहिँ कुनै एउटा सिग्नल एक्सएन दिएको छ भने, कुनै एउटा सिग्नल एक्सएन दिएको छ भने त्यसको इभन पार्ट निकाल्नु पर्यो भने पहिला एक्सएनको एक्स माइनस एन निकाल्नु पर्यो। यो कसरी निकाल्ने हामी पढ्छौँ अब अर्को क्लासमा है। पहिला एक्स माइनस एन निकाल्नु पर्यो, यो दुईटालाई एड गर्नु पर्यो, अनि डिभाइड बाई 2 गर्दाखेरि मेरो इभन पार्ट आउने रहेछ। त्यस्तै अड पार्ट निकाल्नु पर्यो भने दिस इज द फर्मुला है, हामी फर्मुला नोट डाउन गरेर लेख। जाँचमा आउने भनेको त्यो इभन पार्ट र अड पार्ट निकाल भनेर आउँछ यदि आइदियो भने है। त्यो इभन पार्ट निकाल, कुनै एउटा सिग्नलको इभन पार्ट निकाल्नु पर्यो भने पहिला त्यसको त्यो सिग्नल र त्यसको टाइम रिभर्स सिग्नल दुइटै निकाल्नु पर्यो। त्यो सिग्नल त दिएको हुन्छ, त्यसको टाइम रिभर्स गरेर निकाल्नु पर्यो होइन, दुईटालाई एड गर्नु पर्यो अनि डिभाइड बाई 2 गर्नु पर्यो। त्यस्तै अड पार्ट निकाल्नको लागि त्यो सिग्नललाई त्यसको टाइम रिभर्स सिग्नलसँगलाई सब्ट्र्याक्ट गर्नु पर्यो। त्यो सिग्नल र केसँग सब्ट्र्याक्ट गर्नु पर्यो त, त्यसको टाइम रिभर्स भर्सनलाई सब्ट्र्याक्ट गर्नु पर्यो। अब यो टाइम रिभर्स भर्सन कसरी निकाल्ने होइन, टाइम स्केल्ड भर्जन कसरी निकाल्ने, सबै कुरो हामी नेक्स्ट क्लासमा 2-4 न्युमेरिकल गर्दै पढ्छौँ होइन। त्यति निकाल्न हामीलाई आइसकिसकेपछि त हामीले सिम्पली यो फर्मुला लगाएर हामीले अड र इभन पार्ट निकाल्न सक्छौँ होइन। ल हजुर कसैले केही सोधेको हो?
ठिक छ ल ल अब आज यति नै गरौँ है अब हाम्रो क्लास 9:30 बजीसम्म छ बिस्तारै पछि हामी अलिकति युज टु हुँदै गएपछि चाहिँ हामी अलिकति 9:15-20सम्म पढ्दै जान्छौँ अहिले चाहिँ आजको लागि चाहिँ यतिसम्म गरौँ है तिमीहरू नभए धेरै हुन्छ होइन आज एकै दिन जस्ट यो इभन र अडको डेफिनेसन चाहिँ तिमीहरूले लेखिराख है सोधिदिन्छ सिलेबसमा नभए तापनि यो एउटा जेनरल कुरो हो इभन क्यालकुलेट गर्नु अड क्यालकुलेट कहिलेकाहीँ सोधिरहेको हुन्छ तिमीहरूको बोर्ड एक्जाममा छैन है किताबहरूमा छैन चाहिँ आजलाई यति गरेर फोल्डर बनाइदिरहेछु है तिमीहरूले पनि बनाउँदा हुँदा डिएसएपी बी भनेर सेक्सन बी भनेर फोल्डर बनाइरहेछु सायद